as an entrepreneur, you have to have hypothesis. Yeah. You cannot see everything. You try to see things that you actually others cannot see. And you your hypothesis बनाउने एउटा दुईटा त्यो मध्ये एउटा राइट भयो भने चाहिँ we got the job. No payment, nothing. रातभरि काम गरिन्थ्यो होइन अरू डेमो देखाइन्थ्यो अनि त्यो मात्र होइन त्यसमा अझै एडेड फिचरहरू चाहियो कि नाउ द्याट्स वेयर क्लाइन्ट टेल्स यु कि वाट इज द रियल प्रब्लम अनि वेयर इज द मनी भनेर कि यु ह्याभ टु लिसन टु द्याट सो इन टर्म्स अफ अल द मार्केटिङ थिङ्स द्याट युआर डुइङ what is working for you and what is not working for you? And if the product is growing organically, word of mouth, then that's the best product. Okay. I'd say the same for कारोबार पनि हैन. अर्को भनेको चाहिँ हामीले कस्टमर सर्भिस राम्रो दिनुपर्छ सो द्याट हाम्रो एउटा साइडको फनलबाट आइरहेको छ भने अर्को साइडको फनलबाट लुज नगरौँ तर त्यो लुज नगर्नु भनेकै हामीले आफ्नो मार्केटिङ गर्नु कि बिकज इफ द कस्टमर्स आर ह्याप्पी दे विल मार्केट देयर सेल्फ के सो वी आर अपरेटिङ इन बुर्ने जापान एन्ड नेपाल बुर्नेमा वी आर वर्किङ इन अल द बिग स्कुल्स इन देयर नाम नदिउँ जापानमा पनि वी आर वर्किङ जापानमा चाहिँ नेप्लिज रन स्कुल्स इन देयर अनि नेपाल यही तिनवटा That's a good need because you're validating your product before building it. The first investment was with entrepreneurs and entrepreneurs and it's public deal. The second was with the company. They were also entrepreneurs running a company. So now marketing ma ke garcha bhanda they actually and analyze every channel. कति छिटो leads आउँछ कति leads आउँछ त्यो आएको leads कतिको चर्न हुन्छ not every चीजबाट आएको Instagramबाट आएको leads भन्दा Facebookबाट आएको leads बढी चर्न हुन्छ कि हैन त्यही भने हैन त्यसो सबै they actually measure it के hard part के भन्दा we cannot predict a lot of things के finances कहाँ जान्छ त अनि मार्केटिङ कहाँ जान्छ त अनि नाउ इनफ इज इनफ भनेर हाम्रो बोर्डले के भन्नु भन्दा वी निड दिस एभ्री मन्थ मलाई यो एनालिटिक्स चाहियो दिज आर द पोइन्ट्स द्याट यु मस्ट गिभ अस टेल मी अबाउट योर एक्सपिरियन्स अफ मेन्टरसिप लाइक व्हेन डिड यु रिच आउट टु पिपल फर मेन्टरसिप उहाँहरूको कुरा कहिले त रिस पनि उठ्थ्यो कि अब आफ्नो यति धेरै काम छ उता टिमलाई यो सिकाऊ टिम आफै बिजी छ अनि त्यहाँबाट निकालेर एनालाइज गर्न लगाऊ अनि त्यसपछि प्रेजेन्ट गर इफ यु हेभ नम्बर्स यु क्यान मेजर इट हामी त्यो भनिन्छ गरिँदैन तर दिस इज वेयर एक्चुली आवर बोर्ड मेड अ लट अफ इफोर्ट अनि दे एक्चुली गाइडेड अस दे एक्चुली मेड अस डु इट आई डोन्ट वान्ट टु टेक नेम अफ द कम्पनी वी नो है सम कम्पनी गट अक्वायर्ड बाई सम न्यासड्याक लिस्टेड कम्पनी अहिले म के भन्छु भन्दाखेरि चाहिँ डोन्ट बिल्ड प्रडक्ट्स फर नेपाल अनेस्टली डोन्ट बिल्ड प्रडक्ट्स फर नेपाल तर बिल्ड इन नेपाल दे हेभ रेभेन्यू अफ एराउन्ड आई डोन्ट नो 8-10 करोड होला है एक्ज्याक्टली मलाई थाहा छैन दे हेभ $5 billion भ्यालुएसन 100 something what unicorns they all value themselves telling the investor and the investor in manza we have $1.5 billion population you do not need to look anywhere else reality they do not pay that 1.5 billion doesn't pay India doesn't pay right now people are realizing same is with boys ko ta अझै नराम्रो केस छ मेरो एनालिसिसमा है by what I have analyzed अब त्यहीमा हेऱ्यो भने एक्चुली कारोबार हेज नट रेज द्याट मेनी मच के होइन दे आर नट भ्यालुड एट खाता बुक जस्तो बट दे आर एक्चुली डुइङ सस्टेनेबल रेभेन्यू छ क्या एटलिस्ट होइन न भोलि गएर हामीले अर्को उनीहरूलाई नेक्स्ट इन्भेस्टर आएन भने दे क्यान किप ग्रोइङ के इट माइट टेक लङ दे विल किप ग्रोइङ के भयो भन्दा त्यो हेरेर अ लट अफ इन्भेस्टर्स फोकस्ड अन इन्डियन मार्केट a lot of them are now collapsing one being Baizuz I'm not saying I would उसमा पब्लिकमा अब दे आर कोल्याप्सिङ बट दे आर नट डुइङ गुड नि होइन तर आई थिङ्क दिस लट अफ न्युज कि उनीहरूको जुन रेभेन्यू छ अनि सस्टेनेबल भइरहेको छ होइन अनि मैले हिजो कि अस्ति पनि मैले कता पढिरहेको थिएँ कि दे गोइङ रियली डाउन भनेर दे आर रियली गोइङ डाउन के भयो भन्दाखेरि इफ यु लुक एट को फाउन्डर्स के सो मोटिभेसन कहाँबाट आउँछ को फाउन्डर्स अन्टरप्रेनर्स मोटिभेसन कहाँबाट आउँछ इज भेरी इम्पोर्टेन्ट रहेछ कि अनि सोचेर बसेर एनालाइज गर यो एकदमै राम्रो ठुलो भएको रहेछ नि युएसतिर युरोपतिर माइट बी इलोन मस्क होला होइन माइट बी स्टिभ जब्स होला उनीहरूको कोरमा दे आर नट ड्रिभन बाई मनी के दे आर नट ड्रिभन बाई मनी होइन अनि दे आर ड्रिभन बाई कज अब इलोन मस्कलाई अब सफा गर्नु थियो गाडी निकाल्यो होइन ग्रिन एनर्जी वाट एभर उसलाई मार्समा पुग्नु थियो रकेट बनायो होइन रिसोर्स थियो तर उनीहरूको कोर भ्यालुज डिफ्रेन्ट थियो कि त्यसलाई किन चल्यो र फिस्कल कर्मा किन चलेन भनेर दाँज्यो भने देयर आर टु डिफ्रेन्ट वे अफ थिङ्किङ कोर भ्यालुले ड्राइभ गर्छ दिलीप दाइले पनि भन्नुभयो हाम्रो सिकाउँदाखेरि इन्डियामा खुलेको जुन चाहिँ नेपालमा नि खुल्दैछ अ लट अफ कम्पनीज आर नट रियल आइडियाज कि एन्ड इट डजन्ट ह्याभ टु बी ओरिजिनल आइडिया है टु बी अ गुड अन्टरप्रेनर तर दे एक्चुली कपिड इट फ्रम वेस्टर्न वर्ल्ड होइन टु मेक मनी
the core is making money. अब हेर है core making money भएपछि the value, the motivation is money. अब के हुन्छ they copy the product होइन, they copy the product. तर western world र emerging nations are very different के. Yeah. त्यहीँको जस्तो e-commerce यहाँ चल्दैन कि. Might be e-commerce चल्छ, तर might be we need to innovate in terms of यहाँ कसरी चल्छ. त्यहाँ logistics सजिलो छ, सस्तो छ. त्यहाँ इन्भेन्ट्रीको लागि सस्तो छ होला, म्यानेज छ होला, they have robots and all those things. हाम्रोमा इन्भेन्ट्री इज अ बिग च्यालेन्ज, जग्गा किनेर इन्भेन्ट्री राख्नु. प्लस लजिस्टिक्स त त्योभन्दा ठुलो हेडेको. So might be that is not the right way for Nepal, India. Like it might be there can be better way of doing e-commerce. Yeah, I'm सोच्दैन कि there is money, let's copy it, let's do it here. नेपालमा त्यो धेरै देखिन्छ हैन, त्यो इन्डियामा पनि देखिन्छ. Now a lot of invest अनि मार्केट साइज ठुलो छ, हाम्रो ट्याम स्याम सम पिच गरेर इन्भेस्टमेन्ट ल्यायो. एन्ड देन अब के देखेछ भन्दाखेरि इन्भेस्टर्स क्यान नट किप अन इन्भेस्टिङ बिलियन्स अफ डलर्स नि. अब छैन इन्भेस्टमेन्ट आएन. नाउ द ओन्ली वे इज टु क्लोज द डोर्स होइन. नेपालमा नि विल सी दिस इफेक्ट होइन. तर आई थिङ्क नेपालमा एउटा के राम्रो छ भन्दाखेरि द मार्केट इज रियली हार्ड के. तर द कम्पनीज द्याट सक्सिड हियर आई थिङ्क विल क्यान किप एटलिस्ट ग्रोइङ के. आई डोन्ट नो इट विल बी अ युनिकर्न अर नट, दे क्यान किप ग्रोइङ. त्यो चाहिँ देखिन्छ. अनि यो कोर भ्यालुजले ड्राइभ गर्दो रहेछ कि कम्पनीलाई. अनि एक्चुअली त्यो रिफ्लेक्ट पनि हुँदो रहेछ कि कहाँ गएर भन्दाखेरि यही वाट आर यु एमिङ फर. लट अफ इन्डियन नेप्लिज स्टार्टअप्स आर एमिङ फर मनी रादर देन innovations. Innovation भन्दा नि actually solving problems. Actually doing something that makes sense. जस्तै मलाई ठ्याक्क यही कुरा गर्दाखेरिमा यो अहिले ब्ल्याङ्क्सर भन्ने छ नि होइन. सो आज पिचिङ छ. अस्ति मैले ब्ल्याङ्क्सरको किरणलाई भेटाएको थिएँ क्या. अनि कस्तो राम्रो सफ्टवेयर बनाएको, भेरी सिम्पल होइन, तर कन्टेक्चुअल. जस्तै अब सपिफाई जस्तै बाहिरतिर छ होइन, त्यहाँ पेमेन्ट गेटवेको आफ्नै सल्युसनहरू छ. पिपल हेभ लाइक लट अफ मनी दे क्यान पे हुन्छ नि, पेइङ कस्टमर छ. भने नेपालमा त छैन. प्लस सबैले त्यो एड अन भन्दा पनि एप भन्दा पनि उसले एउटा सिम्पल सल्युसन बनाएको छ. नेपालको पेमेन्ट गेटवेसँग इन्टिग्रेट गर्न मिल्यो. पेमेन्ट गेटवेले आई थिङ्क खल्ती अनि E07 25,000 कति लिँदो रहेछ होइन. अनि त्यो पनि अब स्टार्ट गरेर आउँछ होइन. त्यति पैसा छैन भने पनि ब्ल्याङ्क्सर पे नै युज गर्न मिल्यो होइन. ब्ल्याङ्क्सर पे पनि छ, तर उनीहरूको पेमेन्ट गेटवे होइन फेरि होइन. उनीहरूले चाहिँ सेटल गर्ने हो क्या. सो बेसिकली यु युज ब्ल्याङ्क्सर पे होइन. उसले पेमेन्ट कलेक्ट गर्छ अनि त्यो चाहिँ E07 अथवा कतैबाट त्यो सेटलमेन्ट गर्छ, खल्तीबाट गर्छ होइन. तर युजरको पर्सपेक्टिभमा त उसले केही खल्ती अथवा E07 अथवा अरू कुनै लिनु पर्न नि त. समबडी इज जस्ट स्टार्टिङ आउट. अनि वेबसाइट बनाउनु पनि सजिलो होइन. लाइक 10-15 मिनट 1 घन्टामा वेबसाइट बन्छ क्या. फ्यान्सी वेबसाइट बनाउनु छ भने बन्दैन अहिले होइन. तर सिम्पल इकमर्स वेबसाइट बनाउनु छ भने बन्छ होइन. अब ग्रो गर्दै गर्दै गयो भने त अफकोर्स फ्यान्सी वेबसाइट जस्तो पनि बनाउन मिल्यो. तर कस्तो तिमीलाई कन्टेक्स्चुअल कुराहरू नि, लाइक बाहिरको कुरा कपी गरेर मात्र हुँदैन. त्यो यहाँको इन्भाइरोमेन्ट कस्तो छ त्यो कुरालाई लिएर त्यसलाई मोडिफाई चाहिँ गर्नु पऱ्यो. त्यो चाहिँ एकदमै. सो त्यो त्यही त नि, त्यो साइडमा चाहिँ वी डोन्ट इनोभेट के. वी ट्राई टु एक्चुली लुक मनी फर्स्ट होइन. जुन ठिक पनि होला हाम्रो कन्टेक्समा, तर it's not sustainable for the long run के. Right. You cannot keep growing in that. अब के कुरा देखेर कपी गर्न मात्र you cannot keep growing के. You have to have at least 1-2 factors that जुनले तिमीलाई ड्राइभ गरेर बेटर गर्न मन लाग्छ कि. एन्ड त्यहाँको मार्केट यहाँको मार्केट सेम छैन नि त. एन्ड आई थिङ्क मनी क्यानट बी द ड्राइभिङ फोर्स के. किनभने इफ यु आर मोटिभेटेड जस्ट बाई मनी, आफ्टर सर्टेन टाइम वेन द डिफिकल्टी विल हिट यु, आई थिङ्क यु आर गोइङ टु स्टप. आई डोन्ट थिङ्क you'll be able to overcome that situation just if you are passionate about the money होइन. त्यो ड्राइभ चाहिँ चाहिन्छ होइन. ड्राइभ चाहिँ एकदम चाहिन्छ. अनि लाइक वाइ यु आर बिल्डिङ समथिङ होइन, त्यो पर्पस. किनभने सजिलो छैन नि त होइन. जस्तै सुरुमा ल इन्भेस्टर आयो, पैसा आयो होइन, वर्क गरिरहेको छ, बट देयर विल बी टाइम वेन यु विल रन आउट अफ क्यास होइन. त्यो बेलामा त गाह्रो हुन्छ. त्यो बेलामा एकदमै गाह्रो हुन्छ. देयर इज वेयर टिम कम्स इन. तर इफ यु आर नट मोटिभेटेड इनफ, टिमले पनि केही गर्न चाहिँ सक्दैन है. अनि आई मेट दिस भेरी इन्ट्रेस्टिङ पर्सन के अस्ति जाइटेक्समा. उसले मलाई एउटा कुरा भनेको, अन्टरप्रेनर्स आर सपोज टु हेभ दिस फ्रेमवर्क के होइन, द्याट इज कल्ड पिङ होइन. सो त्यो पिङमा इफ यु आर ल्यागिङ इन एनी अफ द 4 देन यु सुड, or you are doing things but you lack one of the 4, then you should not be doing it. Okay, walk me through that. And so P भनेको चाहिँ passion हैन. If you are not passionate about things that you are doing, you should not be an entrepreneur. Might be there are other ways you can monetize the same thing, but entrepreneurship or startup founders should be actually passionate about what they are doing. And I भनेको innovation हो. I भनेको कसरी आउँछ, if you are
passionate about something, अब तिमीले एउटा problem देख्यो, then you'll actually find it's not just technology. You'll find ways to solve it in a better way, because that's your problem or that's the problem that you care about, and you'll find ways to solve it in a better way, and you'll actually invest your time or resources on solving it. हामीले innovation भन्ने बित्तिकै we talk about using AI, blockchain, अहिले Gen AI. These are all tools that we can use to solve a problem. Okay, so हामीले अर्को साइडबाट हेर्नुपर्छ, there's a problem, अब यसलाई कसरी solve गर्ने, which is the best tool to use, and which is त्यो साइडबाट. अनि then when you have passion, you can innovate for that passion or that problem. अनि you need network. अब सिम्पल कुरा के भन्दाखेरि there are same product होइन, एउटा PVC-कोमा गयो होइन, it happens है, दुइटाले पिच गर्यो, कुन चाहिँले इन्भेस्टमेन्ट पाउँछ भन्दाखेरि कि चाहिँ त्यो PVC-ले चिनेकोले पाउँछ, or रिकमेन्डेसन रिफरल भएकोले पाउँछ मोस्ट अफ द केसेसमा है. सो you need network to groom yourself, to find your co-founders, to find mentors, to help you not fall in the same problems that they faced होइन, and त्यहाँ बसेर 5-6 वर्ष वेस्ट गर्ने. सो एक्चुली they'll teach you what not to do, what to do भन्दा what not to do, because they have been there नि. And you need network to raise investment, you need network to go to हुन्छ नि marketing गर्नलाई चाहिन्छ, you need network to expand beyond borders होइन. And the last part is knowledge. A lot of people try to build a startup without even having knowledge. E-commerce is so fancy, everybody wants to build e-commerce. कसलाई केही मतलब पनि छैन. Might be they are not, अब उनीहरूसँग co-founder नै हुन नसक्छ टेक्निकल, e-commerce कसरी काम गर्छ, त्यसले कसरी पैसा कमाउँछ, they do not know anything. They just go out there, this is fancy नि. Food delivery हेऱ्यो भने food mandu is doing good है भन्न थालेको, तर you see a lot of copycats के, अनि the market is not big enough के. True, but also I feel that people need to understand why, let's even Food Mandu, right? What is the business model like? Why they are doing it? Like there's a lot of things that's behind that you'll not see on the front. Right? अब त्यहाँ हेर्दाखेरिमा फुड डेलिभरी भन्ने मात्र छ होला, तर भित्रभित्रको जुन इन्डस्ट्री इन्साइट हुन्छ होइन, त्यो त लाइक प्यासनेट भएर मात्र काम गऱ्यो भने थाहा पाउने हो क्या. त्यही भनेर नि प्यासनेट भएर काम गऱ्यो भने अनि अब नलेज अफ फ्रन्ट पनि नहुनसक्छ कति केसेसमा, बट देन यु निड टु बी अ भेरी गुड लर्नर, भेरी गुड लिसनर, अनि यु सुड बी कोचेबल कि. त्यो चाहिँ आई थिङ्क नेपालको एउटा अलिक यङ्स्टरको प्रब्लम भनेको चाहिँ आई से दिस है अनेस्टली, अब यङ जेनेरेसनमा दे आर नट कोचेबल पहिला जस्तो. What do you mean? कोचेबल भन्नाले अहिले चाहिँ आई डोन्ट नो, they are pretty sure what they are doing and what they want to do, and which is good, right? So when you try to explain them things that you know in a different way, if उनीहरूको perspective सँग match हुँदैन भने they don't want to hear it के. अनि a lot of people leaving the jobs, young people leaving the jobs यताउता, they are not satisfied, they are not happy, which is really good. तर might be they do not want to learn पनि के एक तरिकाले new things. हामीले learn गर्छ भन्छ, तर के छ भन्दाखेरि त्यो मेहनत, they are not ready to put in that effort होइन. अनि being coachable is one of the best asset in anyone जस्तो लाग्छ कि, best character in anyone. Being coachable, I also think someone who is continuously learning and growing. Right? Because if you're doing that, the way you were operating, let's say 5 months ago or 6 months ago, it'll be a lot better than that today, right? At the same time, if you have this hunger for learning and growing, you would want to learn through other people. You know, and people can easily coach you and you can get their advice and work on that. Learning र कोचिङलाई चाहिँ मैले कसरी डिफ्रेन्सिएट गर्नु, लर्निङ भनेको यु क्यान लर्न होइन, यु क्यान लर्न, लर्निङ चाहिँ गर्नै पर्छ. मैले आज बिहान इन्स्टाग्राममा देखिरहेको थिएँ कि पहिला चाहिँ लर्न अर इन्टेलेक्ट भनेको चाहिँ पिपल हु कुड रिड एन्ड राइट थियो अरे, अहिले द्याट इज नो मोर द केस कि इभन कम्प्युटर्स क्यान रिड एन्ड राइट होइन. नाउ द पिपल हु क्यान लर्न फास्ट, दे आर गन बी द इन्टेलिजेन्ट वाट एभर. तर कोचेबल केसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा बास्केटबल, एउटा क्रिकेटरले भनौँ न, एउटा बच्चादेखि उसले क्रिकेट यसरी एउटा एक तरिकाले बलिङ गर्न सिकिरहेको छ होइन, उसले गरि पनि रहेको छ, ऊ नेसनल डिभिजनसँग चुज पनि भयो, हि डजन्ट नो एनिथिङ, हि लर्न इट बाई हिमसेल्फ. तर नाउ एउटा कोच आउँछ, उसले देखेर अनि तिमीले अलिकति यस्तो गऱ्यो भने चाहिँ बेटर हुन्छ भनेर भन्छ. जो मान्छेले त्यो कोचलाई ट्रस्ट गरेर त्यो प्रोसेस लर्न गर्न मेहनत गर्छ किन, इट्स इजी त्यसरी नै खेल्नको लागि. माइट बी त्यसले 2% 5% बेटर रिजल्ट देला, then now he becomes त्यो लेभल. तर a lot of people will not do that कि मैले जे गरिरहेको छु त्यही ठिक छ अनि मैले त्यो टाइम वेस्ट गर्नु छैन होइन. सो he is not a bad learner, but he is not coachable किन आफूले लर्न गर्यो नि त, आफूले लर्न गरेर सिक्यो होइन.
सो आई थिङ्क लर्नर पनि हुनुपर्छ कोचेबल पनि हुनुपर्छ नट अलवेज है Yeah. नट अलवेज Yeah. अनि एकजना दाइले भन्नुहुन्थ्यो कि इट्स बेटर टु ह्याभ एडभाइजर्स rather than mentors भन्नुहुन्छ कि mentors will force you advisors will just give you advice it's on you to take or not so त्यो सेन्सबाट चाहिँ might be सधैँ कोचेबल पनि होइन तर you have to be open to हुन्छ नि change the way you learn to make things better a little better होला slight better In terms of the mentors and advisor, I think they're quite very similar. So, like, even somebody as a mentor give you suggestions. It depends on you, like whether you take it or not, right? And when you have mentor, you don't have mentor somebody who you don't trust, right? Yeah. I think you have mentor because you respect that person. You think that person can guide you. And can help you, probably had been through the journey that you have been through. So at the end of the day, it's you who need to make decision. Like, your advice लिने कि नलिने हैन वेदाको सुरुवात चाहिँ कसरी भयो वेदाको मजाम वेदको सुरुवात चाहिँ अब यस्तो थियो रोशन अब सुरुमा चाहिँ हामीलाई यो वेद सुरु गर्ने यो गर्ने त्यो गर्ने भनेर सुरु भएको हैन सो व्हाट वी सॉ वाज म मेरो दुईटा को-फाउन्डर चाहिँ सञ्जन पिया भनेको चाहिँ मेरो एउटा को-फाउन्डर मेरो कलेजको साथी सो वी स्टडीड इन द सेम ब्याच इन केसी हैन अनि ऊ र मेरो अहिलेको करेन्ट पार्टनर चाहिँ एउटा कम्पनीमा काम गर्थ्यो आई वेन्ट देयर त्यहाँ गएपछि व्हाट वी फाउन्ड आउट वाज वी युज टु प्रोग्राम म त सानोबाट प्रोग्राम गर्थेँ अनि त्यो उनीहरू दुइटाले नि गर्थ्यो राम्रो प्रोग्रामिङ गर्थ्यो वी आर नट खुसी थिएन कि त्यहाँ द स्यालेरी वाज गुड है गिभन त्यो टाइमको अनुसार तर वी आर नट ह्याप्पी वी आर नट डुइङ हुन्छ नि मन लाग्यो जस्तो काम अनि वाट वी थट वाज द 3 जना निक्लिम अनि बाहिरको लागि आउटसोर्सिङ गरौँ भन्यो अनि वी बिल्ड सम अफ हुन्छ नि राम्रै प्लेटफर्महरू बिल्ड गरेको हामीले कफिन्सम्यानको लागि डुअलेसको लागि दिस कम्पनीज बाहिरको गर्दै थियो अनि त्यसपछि भूकम्प आयो भूकम्पपछि एक्चुअली वी लस्ट क्लाइन्ट्स होइन ओके देन हामीले के फिगर आउट गऱ्यो भने होइन अब यसरी कहिले राति काम गर्ने कहिले बिहान काम गर्ने अब बरु अफिस खोलौँ आइरन यसको आधी रुम होला होइन खोल्यो अनि काम आइरहेको थियो तर काम चाहिँ कस्तो भन्दाखेरि कन्टिन्युसली नहोला जस्तो कि अनि त्यो कुरा गर्दा चाहिँ प्रडक्ट बिल्ड गरौँ भन्यो प्रडक्ट बिल्ड गर्न त के बिल्ड गर्ने भनेर ट्राई गर्नु पऱ्यो अनि वी आर अल्सो हामी पनि त्यस्तो खतरा अन्टरप्रेनर छन् क्या हामीले चाहिँ एउटा प्रडक्ट कसरी बिल्ड गऱ्यो भन्दाखेरि हामीले पहिला एउटा क्लाइन्टको लागि एउटा प्रडक्ट बिल्ड चाहिँ गर्थ्यो नि इमेजिन गरेको थियो कि कुरा भएको थियो अनि रेस्टुरेन्टहरूलाई सर्भ गर्ने कि अहिले रेस्टो एक्स के छ नि हाम्रो ब्ल्याक टेकको समथिङ लाइक द्याट ब्याक देन होइन अनि बर्गर स्याक स्यानको यिनीहरू सबै भर्खर भएर सुरु भएको चेनहरूले युज गर्थ्यो कि अब बर्गर स्याकहरू त पछि हो पहिला रिफ रविन्द्रको रिफहरूले युज गर्थ्यो होइन अनि त्यो चाहिँ के थियो भन्दाखेरि रेस्टुरेन्टको क्लाइन्ट फेसिङ साइडमा म्यानेजमेन्ट भनौँ न रेस्टुरेन्ट बुक गर्न मिल्ने यताउता अनि हामी वी प्रिटी मच फिगर आउट विदिन 3-4 months दिस इज नट गन वर्क दिस इज अ भेरी गुड प्रडक्ट तर द मार्केट इज नट रेडी फर दिस त्यति इन्साइट हुनु पनि वाज गुड इनफ भन्छ है त्यो टाइमको लागि वी फिगर आउट दिस इज नट गन वर्क किनभने राम्रो रेस्टुरेन्टले किनेर कतिवटा राम्रो रेस्टुरेन्ट छ अहिले पो गल्ली गल्लीमा अब झम्सिल गयो जता नि राम्रो रेस्टुरेन्ट त्यो राम्रो रेस्टुरेन्ट भनेकै अनलाइन गर्न मिल्थ्यो कि चाहिँ हामीले यो चल्दैन अब त्यता वी डिन्ट थिङ्क रेस्टुरेन्टहरू सबै एकदम प्रिमियम हुन्छ भनेर है हामी त्यहाँ बिगारेको नै हुनसक्छ सो हामी चाहिँ के भन्दाखेरि यता चाहिँ रियलमा रिसर्च गरेर हेरौँ न त रिसर्च भन्नाले नट एज इन अहिले गरेको रिसर्च जस्तो रिसर्च तिमीले गर्छ लेट्स ट्राई टु फिगर आउट वाट इज द मार्केट द्याट वी क्यान वर्क अनि हामीले के सोच्यो भन्दा नेपालमा प्रब्लम भइरहेको ठुलो मार्केट्सहरू जुनमा कहिले पनि केही पनि बसेन एजुकेसन हेल्थ अनि टुरिज्ममा यति सेग्रिगेटेड थियो मार्केट हामीले तिनीहरूलाई अब जे गरे पनि इट वाज गन बी अ भेरी डन्टिङ टास्क के अनि यो कुरा गर्दा वी एक्चुली फिगर आउट प्रब्लम कम्युनिकेसनमा कि स्कुलमा के हुँदो रहेछ स्कुलमा भन्दाखेरि त्यो टाइममा स्कुल वेयर इन्भेस्टिङ अ लट अफ मनी एसएमएसमा फोन कल्समा अनि पेपर्समा प्यारेन्ट्सलाई इन्फर्मेसन पठाउन कि अन द अदर ह्यान्ड प्यारेन्ट्सहरू चाहिँ खुसी नै प्यारेन्ट्स डे आउनलाई एक दिन अगाडि थाहा हुन्छ यो भयो त्यो भयो बच्चाको रेकर्ड थाहा छैन अब द फनी थिङ इज हामी त्यो कुरा गर्दाखेरि एकजनासँग त्यो प्रब्लम हामी फिगर आउट गरेँ कि अनि 3 जना बस्यो होइन अनि इज दिस अ गुड प्रब्लम टु सल्भ भन्ने कुरा तरिकाले कुरा गरेँ अनि दिस इज अ भेरी सिम्पल प्रडक्ट कि अहिले त कलेजमै बनाइदिन्छ त्यो टाइममा चाहिँ अनि हामीले कुरा गरेँ सञ्जन वाज एक्सपर्ट इन आइओएस डेभलपमेन्ट एन्ड्रोइड नि गर्न आउँछ तर आइओएसमा युज पर्फेक्ट के एकदम सुजित ब्याक इन डेटाबेसमा म फ्रन्ट इन डिजाइन र जाभा स्क्रिप्टहरू सबैमा होइन अनि हुन्छ यो प्रडक्ट बिल्ड गरौँ भनेर सोचेँ कि किन बिल्ड गर्ने भने फर्स्ट थिङ चाहिँ हामीले अब देयर आर लट अफ हाइपोथेसिस नि अनि म के भन्छु भन्दाखेरि एज एन अन्टरप्रेनर यु हेभ टु हेभ हाइपोथेसिस किन यु क्यान नट सी एभ्रिथिङ
you try to see things that you actually others cannot see. अनि you एउटा hypothesis बनाउने एउटा दुइटा त्यो मध्ये एउटा राइट भयो हुन्छ कि होइन माइट बी एभ्रिथिङ विल फेल त्यसको लागि त ब्याकअप प्लान छ हामीले के हाइपोथेसिस त्यो 2016 के मान्यो भन्दाखेरि इट वाज अभियस पनि थियो होइन के थियो भन्दाखेरि चाहिँ इन्टरनेट इज गन बी चिप बिकज एनसेल वाज मेकिङ इट चिपर अनि एभ्रिबडी वाज युजिङ बिस्तारै त्यतिखेर चाहिँ 3G पनि थिएन क्या 3G डेरा होइन युज गर्न थालिसकेको थियो अर्को भने एन्ड्रोइड फोन चाहिँ एकदम सस्तो भइरहेको थियो कि प्यारेन्ट्सको हातमा एन्ड्रोइड फोन हुन्छ स्कुललाई हामीले कनेक्ट गरिदिनु सक्यो नाउ द कम्युनिकेसन इज इजियर एकदम सिम्पल आइडिया नि होइन अब के भन्दाखेरि यु डु नट निड भेरी बिग आइडियाज के होइन अनि म यो एक्जाम्पल पनि दिउँला यु डोन्ट निड एनी बिग आइडियाज होइन तर त्यो टाइममा द्याट वाज आवर आइडिया अहिले हेऱ्यो भने फर्स्ट इयर कलेज प्रोजेक्ट हो कि होइन वी बिल्ड द्याट हामी गएर पिच गऱ्यो त्यहीँ सेन्ट जेभियर्स वाज रिलक्टेन्ट बिकज वी आर टु यङ त्यसलाई यङलाई ट्रस्ट गर्ने चलन थिएन अहिले त एभ्रिबडी इज यङ डज बिजनेस होइन मेनली टु वेज एउटा चाहिँ यङ एक्चुली डिड प्रुभ दे क्यान डु थिङ्स अर्को भनेको चाहिँ सेकेन्ड जेनेरेसनले फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन ह्यान्डओभर गर्दा नि यङले चलाउँछ सो थिङ्स हेज चेन्ज अनि 2-3 घन्टा लाग्यो हामीले ल बनाउँछु भन्यो तर हामीसँग प्रडक्टै थिएन इट वाज जस्ट प्रोटोटाइप अनि केही पनि नबनाइकन वी वेन्ट देयर एन्ड टु पिच होइन किन हामीले बनाउनु नि मन लाग्थेन कि एउटा पनि क्लाइन्ट पाएन नि वी आर नट गन बिल्ड इट के द्याट्स गुड नि त बिकज यु आर भ्यालिडेटिङ यो प्रडक्ट बिफोर बिल्डिङ इट त्यही नै होइन अहिले एउटा कन्सेप्ट पनि छ नि लाइक केही कुरा बिल्ड गर्नु छ होइन सो ल म यो कुरा बिल्ड गर्दैछु यस्तो यस्तो यसले प्रब्लम सल्भ गर्छ एन्ड देन लाइक सेन्ड टु पिपल के लाइक आफ्नो सोसियल मिडियामा एन्ड इफ पिपल आर इन्ट्रेस्टेड टु पे फर द्याट होइन देन पिपल स्टार्ट बिल्डिङ इट के होइन सो आई थिङ्क द्याट इज वाट एक्ज्याक्टली द्याट इज अननोइङली द्याट वाज मार्केट भ्यालिडेसन अननोइङली द्याट वाज त्यसलाई हामी पढेर यस्तै गर्दैन इट वाज अननोइङली मार्केट भ्यालिडेसन सेन्ट जेभियर्स वाज 3-4 घन्टापछि दे वर एक्चुली सोल्ड अन द्याट आइडिया दे वान्टेड द्याट प्रडक्ट बट दे डिन्ट वान्ट अस बिल्डिङ इट के वी आर टु यङ we'll either leave the country or we'd never build it because 2-3 चोटि प्रडक्ट बनाउँछु वेबसाइट बनाउँछु भनेर जस्तो भइसकेको रहेछ कि सो अनि आइडिया चाहिँ भ्यालिडेट भयो उनीहरूबाट त्यो निड चाहिँ छ ओके अनि त्यो टाइममा चाहिँ अलवेज ह्याभ यर विकनेस एज अ को फाउन्डर भनेर मैले भन्छु नि म चाहिँ आई डोन्ट वान्ट टु इङ्गेज इन यो एकदम टेन्सन सिचुएसन कन्भर्सेसनमा फर लङ अनि आई वाज लाइक जाम फर्क्यौँ सुजित चाहिँ काम सुजित इज रियली काम त्यो केसमा चाहिँ हि डजन्ट कम्युनिकेट जहिले नि म राम्रोसित त भन्दिनँ देयर आर थिङ्स द्याट आई कम्युनिकेट बेटर देयर आर थिङ्स सुजित कम्युनिकेट्स बेटर बट हि इज भेरी काम वाइल कम्युनिकेटिङ अनि उसले चाहिँ मलाई ट्याप गरेर आई डोन्ट ठ्याक्कै ट्याप गरेको थियो होइन अनि दिस इज अब थाहा हुन्छ नि त त्यो इट इज बेयरसँगै भएपछि के भन्नु खोजेको थाहा हुन्छ म चाहिँ चुप लाएर पछाडि यत्तिकै गरेर बसेन नि सुजित केप्ट अन कन्टिन्युइङ द कन्भर्सेसन कि हामी गर्न सक्छौँ यो त्यो अनि 3 months we worked and we got the job no payment nothing रातभरि काम गरिन्थ्यो होइन आरो डेमो देखाइन्थ्यो अनि त्यो मात्र होइन त्यसमा अझै एडेड फिचरहरू चाहियो कि नाउ द्याट्स वेयर क्लाइन्ट टेल्स यु कि वाट इज द रियल प्रब्लम अनि वेयर इज द मनी भनेर कि यु ह्याभ टु लिसन टु द्याट त्यो बिल्ड गऱ्यो 3 monthsमा वी डेलिभर्ड इट उनीहरूले भनेको फिचरहरू पनि एड गर्यो एउटा मिटिङ बोलाइदिनु भयो अरू सेन्ट जेभियर्सको सिस्टर कन्सर्न होइन अरू लिङ्कमा हो स्कुलमा रिकमेन्ड गरिदिनु भयो देन त्यो रियल मार्केटिङ हुन थाल्यो वर्ड अफ माउथ मार्केटिङ वी नेभर इन्भेस्टेड त्यत्र मार्केटिङ नाउ वी स्टार्टेड बिलिभिङ आवर प्रडक्ट इज गुड बिकज दे आर रिकमेन्डिङ कि देन स्टार्टेड टु ग्रो द्याट्स हाउ वेद स्टार्टेड एकदम एउटा सिम्पल प्रब्लम सल्भ भयो प्रडक्ट बिल्ड नगरिकन भ्यालिडेट भयो र क्लाइन्टकै रेकमेन्डेसनमा फिचर एड गर्दा गर्दै प्रडक्ट बन्यो अनि प्रडक्ट चाहिँ क्लाइन्टले रिकमेन्ड गर्यो आई थिङ्क द्याट्स द पर्फेक्ट मोडल फर बिल्डिङ अ स्टार्टअप जस्तो लाग्छ मलाई द्याट्स अ गुड मोडल बट वी नेभर न्यू वाट वी आर डुइङ कि त्यो आई डोन्ट नो अहिले चाहिँ अरूलाई भन्नुपर्दा भन्न सकिन्छ तर त्यो टाइममा वी आर नट थिङ्किङ अफ त्यो प्रोसेस एज अ होल कि बट आई थिङ्क द्याट्स लाइक गुड प्रोसेस हो द्याट इज अ गुड प्रोसेस किनभने अस्तिको पोडकास्टमा हाम्रो फुड मान्डुको मनोहर दाइसँग कुरा गर्दाखेरि पनि त्यही कुरा थियो कि यु निड टु भ्यालिडेट यो प्रडक्ट वन्स यु भ्यालिडेट द प्रडक्ट त्यसपछि त क्लाइन्टले रेकमेन्ड गर्ला अथवा एटलिस्ट यु नो द्याट ओके देयर इज अ निड फर दिस एन्ड यु आर सल्भिङ अ एक्चुअल प्रब्लम इट्स नट अ इमेजिनेरी प्रब्लम होइन सो त्यो चाहिँ एकदमै राम्रो भयो अनि इफ द प्रडक्ट इज ग्रोइङ अर्ग्यानिकली वर्ड अफ माउथ देन द्याट्स द बेस्ट प्रडक्ट के ओके द्याट्स इज द सेम फर कारबार पनि होइन दे आर नट मार्केटेड देखिँदैन रिसेन्टली दे आर स्टार्टिङ मार्केट अनि मलाई चाहिँ रमाइलो कहाँ लाग्थ्यो कारबारमा इन्भेस्ट गर्दाखेरि द पार्ट अफ बिङ कारबार वाज
oh, Samir is a very genuine person. And it's who runs the company rather than what the company is about. First, Mazai. Yeah. He's a very genuine person. The second thing, Carver was growing organically. We have seen it over last month involved in 1 year. It's growing. They are not marketing, it's growing. Yeah. There's a market need. Now we need to market. Now we need to push in money to make it better. Right. So that is one thing that actually motivated me to invest in Carver. Carveरमा पनि हामी बिस्तारैमा आउला हैन कुरा गरौँला सो जस्तै अब सुरुमा सञ्जीवहरूले युज गर्यो अरूलाई पनि रेकमेन्ड गर्न थाले हैन व्हाट वाज द अर्ली डेज लाइक किन अहिले त प्रडक्ट भ्यालिडेट भइसक्यो 1-2 जना 10 जना स्कुलले युज गर्न पनि थालिसक्यो त्यसपछिको फेज कस्तो थियो सो त्यो टाइममा चाहिँ के थियो भन्दाखेरि अहिलेको फेज हेर्यो भने एभ्रीबडी नोज द भ्यालु अफ युजिङ टेक्नोलोजी इन एनी काइन्ड अफ बिजनेसेस कि त्यो टाइममा चाहिँ लाइबिलिटी जसरी हेर्थ्यो कि सो दे न्यू टेकले राम्रो गर्न सक्छ तर इट इज काइन्ड अफ एक्स्ट्रा इन्भेस्टमेन्ट भन्ने माइन्डसेट थियो कि सो त्यो बुझाउनु त्यसलाई ब्रेक गर्नु एउटा नेसेसिटी थियो है अर्को भनेको चाहिँ देयर वाज दिस ट्रस्ट इस्यु विथ एनी काइन्ड अफ प्रोडक्ट्स आयो प्रडक्ट लियो कस्टमर सर्भिस जिरो पैसा लियो गयो सो यो दुइटालाई मिटिगेट गर्ने यो दुइटालाई तोड्नको लागि हामीले नि अहिले भन्छौँ 2-3% भन्दा चढ्नै छैन हाम्रो सुरुबाट यो चाहिँ हामीले सुरुमा फिगर आउट गरेको के भन्दाखेरि प्रोडक्ट डोर टु डोर नै सेल्स गर्नुपर्छ सुरुमा अर्को भनेको चाहिँ हामीले कस्टमर सर्भिस राम्रो दिनुपर्छ सो द्याट हाम्रो एउटा साइडको फनलबाट आइरहेको छ भने अर्को साइडको फनलबाट लुज नगरौँ तर त्यो लुज नगर्नु भनेकै हामीले आफ्नो मार्केटिङ गर्नु कि बिकज इफ द कस्टमर्स आर ह्याप्पी दे विल मार्केट देयर सेल्फ के वी डिन्ट ह्याभ मार्केटिङ बजेट नि त्यो टाइममा अनि सो वी डिन्ट वन्ट टु इन्भेस्ट इन मार्केटिङ सो वी वान्टेड ग्रो अर्ग्यानिकली टिल द टाइम वेयर हुन्छ नि अब इन्भेस्ट गर्न सक्ने मार्केटिङ यो टाइम योभन्दा अलिक अगाडि टाइम्समा अनि के हुन्थ्यो भन्दाखेरि वी ह्याड ओन्ली 5 पिपल टिम हामी 3 जना अनि हाम्रो एउटा Rupak is still with us. He was our first or second team member we added to the team. अनि गोकर्ण भन्ने एकजना भाइ थियो अनि सो हामीले के डिसाइड गऱ्यो भन्दाखेरि अब यो पनि थाहा नभइकन someone is going to take care of sales and marketing हैन someone is going to take care of operations and finance someone is going to take care of tech अब के हुन्छ भन्दाखेरि घमण्ड हुन्छ कि एज टेक को फाउन्डर्स एभ्रीबडी वान्ट्स टु बी इन टेक सुरुमा हैन तर त्यो टाइममा चाहिँ हामी सबै घमण्डी थिएँ भन्दिनँ है म कुरा भयो होइन नि अब हेरौँ अब आफ्नो आफ्नो स्ट्रेन्थ हेर्ने भन्दाखेरि सञ्जन वाज रियली डाउन टु हुन्छ बिजनेस काइन्ड अफ पिपल कि नम्बर्स फाइनेन्स जाने नजाने नि हि न्यू नम्बर्स एकदम डिटेलमा 1 रुपियाँ यताउता भयो नि हि न्यू अनि अर्को उसको क्यारेक्टरिस्टिक्स के भन्दाखेरि राइट टाइममा आउने ओनरसिप लिएर गेट्स एभ्रिथिङ डन के उसको रुममा गयो भने म दङ खान्छु अहिले पनि सुचित्रमा एकदम म्यानेज के र त्यो रुममा त्यो सामान कहाँ हुन्छ र उसले उसको रुममा गयो भने हामीले पनि थाहा पाउँछ कि 4-5 चोटि गइसकेपछि हि वाज द्याट म्यानेज के अनि अपरेसन्समा चाहिँ सञ्जनले हेर्ने जस्तो कुरा भयो कि सर्टेन टाइमसम्म चाहिँ हाम्रो अझै पनि ब्लेन थियो होइन वी युज टु डु एभ्रिथिङ 3 जना तर मोस्टली हेर्दाखेरि सञ्जन युज टु डु फाइनेन्सेस एन्ड अपरेसन फाइनेन्स चाहिँ सञ्जनले हेऱ्यो बाहिर जानु पऱ्यो मान्छेसँग बोल्नु पऱ्यो अब कसले गर्ने अब सेल्स भनेको त्यही त हो सुरुमा सुजित म दौडिएँ त्यसपछि चाहिँ म के भन्दाखेरि यो 2 जना दौड्यो भने कम्पनी इज नट गर्नु वर्क म यहाँ बस्छु टेकमा काम गर्छु तपाईँ जानु सेल्स गर्नु मार्केटिङ गर्नु अनि आई वाज लाइक दिस बोल्ने होइन त्यसरी हामी जान्थ्यौँ स्कुलमा होइन स्कुलमा छिर्न नि नदिने गेटबाटै हुन्छ नि त्यो टाइममा 2016मा स्कुल छिर्नु भनेको वाज वान अफ आवर बिग प्रब्लम्स के होइन अनि गेटबाट छिर्न नदिने पाले दाइले त्यहीँबाट फर्काइदिने अब चिनेको पनि छैन अलिक वी नो एभ्रीबडी नि अब वी वेयर कनेक्टेड होइन त्यो टाइममा अब प्रिन्सिपलको नाम नि थाहा छैन फोन गरेर गएको पनि होइन अनि त्यसपछि हामीले यसो कहिले काहीँ चाहिँ भेटायो भने प्रिन्सिपलको नाम हेर्दै मैले सरले बोलाउनु भयो भने छिर्दिन्थ्यो होइन कहिले कसरी त्यसै गर्दा गर्दा वी लर्न कसरी छिर्ने रहेछ कसरी सेल गर्ने रहेछ अनि सेल गर्दा नि अब सुरुमा हामी बोल्नै आउँथेन मलाई बोल्न आउँथेन के भनेर सेल गर्ने त मेरो प्रडक्टको फिचर यो छ अनि नट इन्ट्रेस्टेड अनि त्यसपछि चाहिँ बिस्तारै अलिक बेटर तरिकाले के रमाइलो तरिकाले सर यस्तो तपाईँ स्कुल यस्तो रहेछ होइन बिजी भइराख्नु भन्दा त्यो पनि अब यस्तै सो त्यसरी हामीले लर्न गर्दै गएँ द्याट वाज द भेरी अर्ली स्टेजेस रातभरि काम गरिन्थ्यो त्यो 3 जना यङ पनि थियो एनर्जी पनि नेक्स्ट लेभलमै थियो सो त्यसरी चाहिँ अब बिस्तारै बिस्तारै स्कुलमा गएर कुरा गर्दै अनबोर्ड गर्न थालियो B2B जस्तै यु सेल टु कलेजेस होइन स्कुल्स एजुकेसनल इन्स्टिट्युसन्स भने यो त B2B भयो होइन B2Bमा सेल गर्न कतिको च्यालेन्जिङ छ
अब अहिले हेऱ्यो भने चाहिँ अब कुन फिल्ड भन्ने पनि हो है एजुकेसन एडटेक हेर्नु भयो एडटेकमा अझै च्यालेन्जिङ छ किनभने फिनटेक बुम भइसक्यो अ लट अफ भनौँ फिनटेक अब फुड डेलिभरी टेक whatever बुम भइसक्यो तर एडटेक चाहिँ अझै राइजमा छ कि सो इट इज स्टिल च्यालेन्जिङ एडटेकमा किनभने एडटेकमा के हुन्छ भन्दाखेरि पिपल आर रियली बिजी के त्यो एडटेकमा काम एजुकेसनमा काम गर्नेहरू मलाई जस्ट एडटेकमा चाहिँ अलिकति रिलक्टेन्सी हुन्छ क्या त्यो साइडमा सो त्यो भएर अलिकति गाह्रो हुन्छ तर पहिलाको र अहिलेको हेर्नु इट्स रियली इजी कि दे नो द भ्यालु अफ प्रडक्ट्स युजिङ टेक इन देयर बिजनेसेस टु मेक इट मोर इफिसियन्ट मोर के भने कन्भिनियन्ट मोर कस्ट इफेक्टिभ होइन तर त्यो टाइममा चाहिँ गाह्रै हुन्थ्यो रोशन बुझाउनु पर्थ्यो बुझाएपछि नि एभ्रीचोटि फलोअप गर्नु पर्थ्यो फलोअप गरेपछि अर्को बोर्डसँग मिटिङ हुन्थ्यो कहिले अब त्यहाँ अर्को प्रिन्सिपल फेरि भाइस प्रिन्सिपल कहिले इन्भेस्टर्सहरू हुन्छ नि त अब दे आर नट इन्ट्रेस्टेड इन स्कुल दे जस्ट इन्भेस्ट तर यस्तो प्रडक्टसँग उनीहरूसँग कन्सल्ट गर्नु यस्तो यस्तो हुन्थ्यो तर हामीले के गर्यो भने ट्राई टु फोकस अन स्कुल्स द्याट वर रियली इन्ट्रेस्टेड इन चेन्ज के अनि वी वेन्ट टु देम अब कहिलेकाहीँ त्यो थाहा पनि हुन्छ नि त कुरा गर्दाखेरि सो हामीले इफोर्ट कतातिर लगायो भन्दाखेरि आई वाज लिमिटेड रिसोर्स हुन त्यो त मैले जहिले मान्छेसँग बोल्ने बित्तिकै के थाहा पाउँथेँ भन्दाखेरि चाहिँ एटलिस्ट हिन्ट आउँथेँ दिस इज नट गन वर्क अनि फलोअप पनि कसलाई गर्ने भन्ने कुरा आउँथ्यो अनि मैले त्यहाँ मात्रै फलोअप गर्थेँ जहाँ चाहिँ होला जस्तो छ होइन अनि आई थिङ्क इट डिड वर्क आउट है त्यो टाइममा चाहिँ त्यो वेन यु टक विथ पिपल यु एक्चुली गेट हिन्ट के अब कसरी बोलिरहेको छ के छ 20-30% of time you might be wrong, but 60-70% of time you will be right. Yeah, it depends on like how much interested the person is. होइन क्वेसन सोधिरहेको छ कि छैन कतिको इन्ट्रेस्टेड देखाइरहेको छ कि यो अरू फिचर हेर्नलाई मेरो प्रब्लम सल्भ गर्छ गर्दैन भनेर पनि यु गेट त्यो सेन्स होइन त्यो इन्ट्युटिभनेस तर इट वाज हार्ड गेटिङ टु द प्रिन्सिपल वाज हार्ड उनीहरूलाई बुझाउनु वाज हार्ड वाट वाज द कन्भर्सेसन लाइक सुरुको केसमा जाने भयो त अब वेन वी खास गरी प्रिन्सिपललाई भेटिन्थ्यो सर हाम्रो यस्तो सफ्टवेयर छ यो सफ्टवेयरमा यो फिचर छ अनि यसले यस्तो यस्तो हेल्प गर्छ भन्थ्यो अनि ल बाबु प्राइस कति हो कति गाह्रो हुन्छ यस्तै कुराहरू हुन्थ्यो अनि यति यति प्राइस छ यता डिस्काउन्ट चाहियो यताउता कुरा हुन्थ्यो होइन अनि त्यसपछि लगाउने भन्यो भने चाहिँ ल आएर लगाइदियो भन्ने कुरा हुन्थ्यो कि यस्तै हुन्थ्यो नर्मल कन्भर्सेसन अहिले चाहिँ द कन्भर्सेसन इज डिफ्रेन्ट अब स्कुलहरूबाट फोन आउँछ होइन हाम्रो बेददेखि बिकज दे नो वाट द प्रडक्ट इज लगाउनु पऱ्यो भन्ने हुन्छ अनि त्यसपछि सपोर्ट टिमले के भन्छ भन्दा देयर एसओपिज होइन लगाउनुको लागि सो सर यस्तो यस्तो छ यो यतिसम्म डिस्काउन्ट पाउनुहुन्छ भनेर भन्यो अनि देन त्यहाँबाट आएको सेल्सबाट आएकोलाई ओके फाइन भनेपछि इट गोज टु साइनिङ गर्छ सेल्सले होइन साइनिङ भएपछि इट गोज टु कस्टमर केयरको चाहिँ एसओपिज हुन्छ कि सो यसरी तपाईँले डेटा अपलोड गर्नु पऱ्यो कि हामीलाई पठाउनु पऱ्यो यसरी यो टाइम लाइनमा यो हुन्छ देन द्याट ह्यापन्स अनि त्यसपछि ट्रेनिङ सेसन हुन्छ अनि देन दे आर रेडी टु गो के त्यस्तो हुन्छ द कन्भर्सेसन इज नाउ डिभाइडेड इन्टु डिपार्टमेन्ट्स किन पहिला सुरुमा त यु हेभ टु इन्ट्रोड्युस यो प्रडक्ट के हो कसो थाहा थिएन मान्छेलाई होइन र अहिले त एउटा ब्रान्ड नै भएकोले चाहिँ दे ट्रस्ट द ब्रान्ड एन्ड दे वान्ट टु युज इट ओके इन्ट्रेस्टिङ अनि वाट वी आर सेइङ इज नाउ द सेल्स इज मोर इनबाउन्ड रादर देन आउटबाउन्ड पहिला पनि थियो तर इट इज अ ब्रान्ड भ्यालुले गर्दाखेरि चाहिँ आई थिङ्क इट्स ग्रोइङ अनि त्यो वर्ड अफ माउथ मार्केटिङ हो नाउ वी हेभ स्टार्टेड मार्केटिङ अदर च्यानल्स होइन हाउ आर डुइङ मार्केटिङ सो मार्केटिङमा चाहिँ वी फोकस मोर तीन तरिकाले वी डु अब नट जस्ट प्रडक्ट मार्केटिङ वी अल्सो निड गुड पिपल होइन सो हाम्रो चाहिँ वी नेभर युज टिकटक वी आर प्लानिङ टु युज टिकटक अनि दे ब्यान द टिकटक होइन 6 monthsदेखि द टिम वाज मार्केटिङ टिम वाज प्लानिङ टु डु टिकटक थिङ अनि देन इट गट ब्यान इन्स्टाग्राममा चाहिँ वी हेभ भेरी निस के वी टेल स्टोरिज के दुई तरिकाले एउटा चाहिँ हाउ द प्रडक्ट हेल्प्स अर्को चाहिँ नट जस्ट द्याट अर्को चाहिँ रियली इङ्गेज गर्नुको लागि प्यारेन्ट्स टिचर्सहरूको स्टोरी इफ यु लुक एट आवर इन्स्टाग्राम अ लट अफ पोस्ट आर हातले बनाएको होइन अनि इट्स मोर हेर्दा पनि मजा आउँछ कि सो त्यो छ फेसबुकमा चाहिँ वी मोर मार्केट नर्मल मार्केटिङहरू चाहिँ हाम्रो प्रडक्ट छ यो त्यो छ लिङ्कडिनमा चाहिँ वी डोन्ट डु एनी अफ दिस के लिङ्कडिनमा चाहिँ वी आर मोर फोकस्ड अन ब्रिङिङ इन गुड पिपल अनि डे इन अ लाइफ अफ होइन अनि कसरी कि राम्रो गऱ्यो हाम्रो ट्रेनिङ प्रोग्रामहरू भयो यताउता भयो सो इन्स्टाग्राममा चाहिँ हामीले एकदम ग्राफिकल तरिकाले वी ट्राई टु टेल हाउ स्टोरिज अफ हाउ आवर फिचर हेल्प्स पिपल फेसबुकमा चाहिँ नर्मल मार्केटिङ ब्यानर्सहरू बनाइहाल्यो लिङ्कडिनमा चाहिँ वी टेल stories of our people, okay, so that more talent will be interested to come in. So this is segregated. So marketing structure is very different, right? So LinkedIn ma
you're not trying to sell to schools. No, we are not trying. You're trying to sell to potential candidates to join your company. होइन Instagram चाहिँ we you're are selling trying to, we are trying to build a brand. yeah Facebook we are actually selling. okay So- okay टिकटकको कुरा भएको थिएन what's your thought on like Nepal banning TikTok? अब यो चाहिँ एकदमै मलाई लाग्यो मेरो अनेस्ट उस भन्छु है सो नेपालमा टिकटक ब्यान हुनुपर्छ कि हुनु पर्दैन भन्ने चाहिँ सेकेन्ड फेज अफ कन्भर्सेसन हो कि फर्स्टमा चाहिँ कस्तो एपहरू ब्यान हुनुपर्छ कस्तो हुनुहुन्न भन्ने चाहिँ इज इम्पोर्टेन्ट कि अनि त्यो गरेपछि ल यस्तो यस्तो एप ब्यान हुनुपर्छ यस्तो यस्तो एप ब्यान हुनुहुन्न डेटालाई यसरी प्रोसेस गर्ने यसरी वाट एभर होला त्यो भएपछि नाउ टिकटक फल्स इन द्याट क्याटेगोरी इनसाइड द्याट क्याटेगोरी भने नाउ ब्यान टिकटक होइन आई पर्सनली डु नट लाइक टिकटक आई हेभ नेभर युज टिकटक होइन तर अनि आई सी इट्स अ बिग टाइम वेस्ट बट देन इन्स्टाग्राम इज फेसबुक इज नि होइन इफ यु डोन्ट युज इट इन द राइट वे इभन लिङ्कडिन इज सो त्यो फर्स्ट कन्भर्सेसनै भएन कि प्रब्लम चाहिँ त्यहाँ हो माइट बी त्यो कन्भर्सेसनमा फेसबुक नै पर्थ्यो होला माइट बी त्यो कन्भर्सेसनमा अरू एपहरू पर्थ्यो होला युट्युब पनि पढ्न सक्थ्यो होला सो त्यो कन्भर्सेसन नभइकन त्यो एउटा सिङ्गल ब्रान्डलाई ब्यान गर्नु जुन चाहिँ माइट बी बाहिरबाट पनि इन्फ्लुएन्स भएर नि हुनसक्छ मतलब त्यसरी भनेको होइन बाहिर ब्यान भइरहेको ट्रेन्ड छ नि त इन्डियामा ब्यान भयो इन्डियाको त अब जियो पोलिटिक्स अब अरूसँग चाहिँ मलाई ठ्याक्कै थाहा छैन नहुन पनि सक्छ सो माइट बी त्यसरी हेर्नुभन्दा जे कुरालाई पनि आफूले कोरमा बुझेर त्यो पोलिसिजहरू ल्याएर पोलिसिज ड्राइभ गर्नु पऱ्यो नि त यस्तो यस्तो एप ब्यान हुन्छ ल त्यसमा टिकटक पऱ्यो इज गुड एभरिबडी सबैले एक्सेप्ट गर्छ किन ब्यान भएन एन्सर दिन नसक्नु चाहिँ सबभन्दा गाह्रो कुरा हो कि त्यो भने प्लस मलाई चाहिँ त्यो गभर्मेन्टले ब्यान गर्नु चाहिँ कस्तो कस्तो लाग्छ क्या किनभने अब डिपेन्ड्स ओपिनियन के जस्तै टिकटक टाइम वेस्ट हो भने होइन मैले टिकटक चाहिँ धेरै भएको छैन युज गर्न थालेको मेबी 4-5 महिना भयो होला होइन सबले टिकटक युज गर भन्नु थियो अनि मैले के कन्टेन्ट खोज्नलाई मैले टिकटकमा चाहिँ गएको थिएँ अनि मैले युज गर्ने चाहिँ एकदमै एजुकेसनल कुराको लागि म एकदमै युज गर्थेँ कि एकदमै राम्रो इन्फ्लुएन्सरहरू सानो क्लिपमा राम्रो इन्फर्मेसन दिने होइन सेभ गरेर त्यसरी मैले युज गर्थेँ अनि आई सी अ लट अफ पिपल हु आर डुइङ अमेजिङ सेल्स थ्रु टिकटक क्या अनि लाइक जस्ट लाइक डिसाइडिङ टु ब्यान समथिङ छ नि अल अफ अ सडन अलि कस्तो अनकम्फर्टेबल चाहिँ फिल भएको थियो हुन्छ नि बिकज देयर सो मेनी पिपल द्याट हेभ बिल्ड द बिजनेसेस अराउन्ड टिकटक होइन अब टिकटकमा जे छ त त्यो त इन्स्टाग्राममा पनि छ नि त रिलमा होइन अब फेरि युट्युबमा पनि छ नि त होइन अलि सोच्दाखेरिमा अलि आर्ग्युमेन्ट द्याट लाइक it's a time waster भन्दाखेरि टाइम वेस्टर यु क्यानट ब्यान समथिङ बिकज इट्स अ टाइम वेस्टर टाइम वेस्टर त गर्लफ्रेन्ड बोयफ्रेन्डै बनाउनु नपाउनु पर्ने हो नि टाइम वेस्टरै कुरा थियो अनि अब वी आर डेमोक्रेटिक नेसन नि त्यसलाई टाइम वेस्ट भयो भनेर ब्यान गर्ने इज द वर्स्ट थिङ क्या होइन हाम्रो डेटा नै अरूले युज गरिरहेको छ भने इट्स त्यो त गभर्मेन्टको लागि थ्रेटको कुरा भयो नि त होइन त्यो पोलिसी बनाएर गरेको भए अब त्यसमा परेको भए नत्र भए त तिमीले भन्यो नि इट क्यान बी युज एज एजुकेसनल मेरोमा हेऱ्यो भने इन्स्टाग्राममा अब आफ्नो आफ्नो हुन्छ मेरोमा चाहिँ नर्मली हेऱ्यो भने चाहिँ त्यही अहिले जेने जुन ट्रेन्ड हुन्छ त्यही अनुसार आइरहेको हुन्छ कि मैले गुगलको होम स्क्रिन अरूभन्दा सबभन्दा धेरै युज गर्छु गुगल खोल्ने बित्तिकै मैले चाहिने न्युज त्यही हुन्छ कि गुगलको होम स्क्रिन इज समथिङ द्याट आइ एम रियली एडिक्टेड टु भनौँ न त्यही हुन्छ कि न्युजमा चाहिनेहरू अनि इन्भेस्टमेन्ट पिच डेक आइरहेको हुन्छ यसरी इन्भेस्टमेन्ट रेज गर्यो ट्याक्क आउँछ कि त्यही त हो नि एभ्रिथिङ एज एन अल्गोरिदम आफूले कसरी युज गर्छ भने अब रिल्सले त्यही गर्छ सबैले त्यही गर्छ त्यही ब्यान गर्नु चाहिँ अब तिमी सानो बिजनेसेसहरू भने आई नो फ्यु बिजनेसेस मैले आफ्नै मेरो सर्कलमा देखेछु द्याट हेज बिन हिट रियली ब्याड आफ्टर टिकटक ब्यान खास गरी यो ज्वेलरीहरू बेच्नेहरू सानो ज्वेलरी त्यो युज टिकटक होइन त्यो कपडा बेच्नेहरू अनि हिजो भर्खरै मैले नेपाली पैसामा देखेको थिएँ कि नेपाल पैसामा एउटा पोस्ट आएको थियो एउटा सोसियल मिडिया इन्फ्लुएन्सरहरूलाई मैले त्यहीँ पढेको अचार बेच्दो रहेछ कि सी वाज डुइङ अ भेरी गुड बिजनेस टिकटक ब्यान भएपछि इट इज गोइङ डाउन भनेर नेपाल पैसामा चाहिँ नेपाल पैसा भनेको चाहिँ तिमीलाई थाहा छ नेपाल पैसा भनेको चाहिँ दे आर नाउ एप हो सेयर मार्केटको होइन बट देन नाउ दे हेभ देयर आई थिङ्क न्युज च्यानल जस्तो पनि सोसियल मिडियामा क्या मैले हिजो भरिदिएको आफ्नै त्यसले बिजनेसहरूमा फरक चाहिँ पारेछ सानो बिजनेसहरूमा एकदमै फरक पारेछ मलाई कस्तो लाग्छ भने समटाइम्स चाहिँ जस्ट बिकज यु आर नट इम्प्याक्टेड बाई समथिङ वी फिल द्याट्स इट्स ओके के होइन तर वी जस्ट समटाइम यु अल्सो हेभ टु सी द पेन अफ अदर पिपल होइन अनि आई नो लाइक सो मेनी पिपल द्याट दे हेभ बिल्ड द करियर अराउन्ड इट होइन तिनीहरू त अफेक्ट भयो नि त होइन सोच्दाखेरिमा आई होप समथिङ राम्रै हुन्छ होला सायद ब्यान लिफ्ट हुन्छ नि लिफ्ट हुन्छ होला होपफुली नेपालमा चाहिँ फेरि यताबाट उता पुग्न टाइम लाग्दैन फेरि लिफ्ट हुन पनि टाइम लाग्दैन होइन
सो अहिलेको मार्केटिङको कुरा गर्दाखेरिमा सो मार्केटिङमा त कति कुरा काम गर्छ कति कुरा काम गर्दैन होइन सो इन टर्म्स अफ अल द मार्केटिङ थिङ्स द्याट युआर डुइङ वाट इज वर्किङ फर यु एन्ड वाट इज नट वर्किङ फर यु सो मार्केटिङको म अलिकति ब्याक जान्छु है सो पहिला चाहिँ मैले हेर्थेँ मार्केटिङ एन्ड के भयो भन्दा 2000 कोभिड पछाडि चाहिँ numbers went up and I was no more interested भन्दा no more I didn't have मेरो टाइम चाहिँ मार्केटिङमा मात्रै युज गर्दा इट वाज नट गुड जस्तो लाग्यो अनि we built a very good team around it right? We have very good marketing team है अहिले चाहिँ म त्यो चाहिँ भन्छु बिकज इफिसियन्सी हामीले चेक गर्छ नि ब्यान्डविथ टिमको ब्यान्डविथ वी हेभ दिस एचआर ब्यान्डविथ म्यापिङ हुन्छ नि हाम्रो मार्केटिङ टिमले चाहिँ दे आर डुइङ अ भेरी गुड जब के अनि वी ट्राइड अ लट अफ थिङ्स अनि सम अफ द थिङ्स द्याट वर्क फर अस वाज इभेन्ट्स होइन इभेन्ट्स आफैले गर्ने होइन वी डिड इन चितवन ठुल्ठुलो इभेन्टहरू द्याट वर्क तर इट वाज वन्स अ इयर एन्ड ठुलो उस बजेट युज गर्नु पर्ने देन वी स्टार्टेड स्पोन्सरिङ कि पडकास्टहरू के केमा होइन अनि द्याट डिन्ट ब्रिङ इन एनी हुन्छ नि त्यति धेरै लिड्स ल्याएन सो नाउ मार्केटिङमा के गर्छ भन्दाखेरि दे एक्चुली एनालाइज एभ्री च्यानल कति छिटो लिड्स आउँछ कति लिड्स आउँछ त्यो आएको लिड्स कतिको चर्न हुन्छ नट एभ्री चिजबाट आएको इन्स्टाग्रामबाट आएको लिड्स भन्दा फेसबुकबाट आएको लिड्स बढी चर्न हुन्छ कि होइन त्यो भने होइन त्यस्तो सबै दे एक्चुअली मेजर इट के इफ यु लुक एट आवर मार्केटिङ आई थिङ्क दे हेभ भेरी अनि दे हेभ अल द कन्टेन्ट्स रेडी होइन कहिले कहिले पोस्ट गर्ने भनेर सो मार्केटिङ चाहिँ त्यसरी भइरहेको छ आई थिङ्क वान अफ द गुड थिङ्स द्याट वी डिड वाज वी let marketing team actually decide how they want to do things and they actually relied a lot on data and अर्को भनेको चाहिँ they also relied a lot on what is not working what is working भन्दा नि अनि what is not working they just let it go and try new things and what is working they continue it and one of the things that worked for us was campaigns के अब हात हातमा शिक्षा क्याम्पेन we did that होइन त्यसले एकदम राम्रो लिड्सहरू ल्यायो we did इभेन्ट्स होइन इभेन्ट्स एज इन नट वेदको इभेन्ट एज इन जहाँ एजुकेसनको बारेमा कुरा गरिन्छ नेक्स्ट अनि त्यहाँ वी प्लेस आवर सेल्फ अर्को मार्केटिङ स्ट्राटेजी भनेको कोलाबोरेसन्सहरू काम लाग्छ हामीलाई अर्को मार्केटिङ स्ट्राटेजी भनेको इभन त्यो हामी द स्टोरिज द्याट वी टेल द्याट इज बिल्डिङ आवर ब्रान्ड के पिपल आर गेटिङ होल्ड अफ आवर कलर्स त्यो क्यारेक्टर्स होइन त्यसले डाइरेक्ट सेल्समा नभए नि द्याट इज एक्चुली हेल्पिङ अस बिल्ड ब्रान्ड होइन सो अनि लिङ्कडिनको मार्केटिङले इज रियली हेल्पिङ अस टु ब्रिङ इन ट्यालेन्ट के वी आर सिङ द्याट है सो यसरी हेरिरहेको छ जो मेजर के भइरहेको छ कस्तो पोस्ट हाल्दा त्यो एक्चुअली नो अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि वी हेभ इन्भेस्टर्स एभ्री मन्थ वी हेभ बोर्ड मिटिङ एभ्री मन्थ बोर्ड मिटिङमा हामीले एभ्री कुरा रिपोर्ट गर्छु कि फाइनेन्सेस इज क्रुसियल होइन डेभलपमेन्ट इज सेकेन्डमा होइन अनि वी हेभ सेल्सको डेटा देन वी हेभ अल लास्टमा मार्केटिङ सो वाट वी डु इज हामीले के काम गरेको पर्छ के काम गर्न एभ्री पोस्टबाट कतिवटा लिड्स आयो अनि त्यो पोस्ट र पहिलाको पोस्टमा के चेन्जेस थियो सो त्यो सटली एउटा स्लाइडमा प्रेजेन्ट गर्छ कि सो त्यो बनाउनलाई मात्र द होल टिम इज वर्किङ कि एनालाइजिङ थिङ्स अनि ब्याक टु द यसलाई म मेन्टरसिपमै जोड्छु है अब एक्चुअली के भन्दा वेयर ग्रोइङ हजार्डली वाट एभर वेयर ग्रोइङ अनि बिचमा आएर के भयो भन्दाखेरि नाउ आवर इन्भेस्टर्स वान्टेड proper company, the company that will work without us. Yeah. For that, we need to know our things in a very detailed way. Okay? Finances, sabai tech ko kamzori, weakness. And Sanjan was there, but he's still a tech guy. Yeah. Tech is the most, finance is the most neglected part. Most neglected ni हैन सबभन्दा बढी टेन्सन दिने पनि त्यही पार्ट हो कि अनि we did quite few mistakes हैन we अब सोच्दाखेरि चाहिँ then we brought very good people in होइन we brought our अहिलेको finance head and we brought operationsमा अहिलेको हाम्रो director of growth होइन and we brought few people who they actually knew the details के of these things अनि we delegated के good leaders set an example great leaders delegate and we give them when you give someone who is knowledgeable the resource and the autonomy that to act they will actually get things done if they are if they can take ownership and if they can if they have the ownership लिन सक्ने छ भने चाहिँ हैन सो you need to figure out मान्छेले ownership लिन सक्छ सक्दैन त्यो चाहिँ गाह्रो हो नेपालमा त्यो भयो भने त you can actually delegate हैन अनि त्यहाँ पनि भयो अनि everything is in place तर we still hard part के भन्दा we could not predict a lot of things के finances कहाँ जान्छ त
होइन मार्केटिङ कहाँ जान्छ त अनि नाउ इनफ इज इनफ भनेर हाम्रो बोर्डले के भन्नु भन्दा वी निड दिस एभ्री मन्थ मलाई यो एनालिटिक्स चाहियो दिज आर द पोइन्ट्स द्याट यु मस्ट गिभ अस होइन यो अब एनालिटिक्स पनि डिफ्रेन्ट मेट्रिसेसहरू हुन्छ नि यो हामीलाई चाहियो मिनिमम पनि यु नट बिलिभ होइन द वे द फाइनेन्स अल द डिपार्टमेन्ट चेन्ज लिड्स कति जेनेरेट हुन्छदेखि लिएर प्रेडिक्टेबिलिटी आई नट से इट्स 100% तर द way you could predict leads, the way you could predict sales, the way you could predict finances, the way you could predict your team members' churn. The last 2 years, it has been incredible. And I thank our mentors, I thank them. It has been a hard journey learning that. As an entrepreneur, you have a lot of things to do. And so, involved, time body waste. 2 years down the line, as I heard, we are still being better than that. But they actually knew this is going to happen. There is no way out. And they actually knew things. And we actually believed, रिस पनि उठ्थ्यो कि अब आफ्नै यति धेरै काम छ उता टिमलाई यो सिकाऊ टिम आफै बिजी छ अनि त्यहाँबाट निकालेर एनालाइज गर्न लगाऊ अनि त्यसपछि प्रेजेन्ट गर तर त्यही बिङ कोचेबल इज समटाइम्स यु डु हेभ टु बिलिभ कि दे हेभ डन दिस एन्ड दिस विल वर्क आउट भनेर अनि त्यसरी चाहिँ आई थिङ्क त्यसलाई जोडेको मार्केटिङलाई प्रेडिक्टेबिलिटीमा लगेर अनि मेन्टरसिपमा द्याट्स हाउ थिङ्स कनेक्ट रहेछ कि 3 थिङ्स आयो है एउटा चाहिँ इन्भेस्टमेन्ट सो यु मेन्सन यु हेभ इन्भेस्टर्स एउटा दोस्रो कुरा चाहिँ बोर्ड भयो होइन त्यसो चाहिँ वाट वाज द थर्ड पोइन्ट है ओके मेन्टरसिप होइन 3टा कुरामा जाऊँ लेट्स स्टार्ट विथ द इन्भेस्टमेन्ट फर्स्ट होइन हाउ मेनी राउन्ड अफ इन्भेस्टमेन्ट हेभ यु रेज्ड we have raised 2 rounds of investment. Okay. Not that large earlier context, but it was quite substantial back then. We have not raised anything after during the COVID. After the COVID, we are sustainable growth after revenue. This is I'll say. Okay. So, जुन investment raise भयो त्यो चाहिँ कुनै like investment company सँग गरायो कि like individual like entrepreneurसँग गरेको? The first investment was with entrepreneurs. Entrepreneurs is public. The second was with the company. They were also entrepreneurs running a company. Back then, I really thank Dilip Dai for being such humble enough to trust on our vision. 10, 20 schools, whatever, I don't know at the time. But it was that young of a company. And he was an entrepreneur, actually. He believed on us. And sometimes, Dilip Dai's level, when they tap on your back, and it's going to work type. Then, rocket, you get that. That thrust to get it done. And then second matcha, it was our company, they invested in us and in growth capital. We needed that right then. And actually that became really sweet. That is why COVID was 6-7 months. And we had that capital to actually fuel that growth. And now we are actually trying to raise planning after a long because we are trying to go beyond Nepal and beyond Nepal to countries, to emerging nations, and we are there into countries that we want to grow it. So now we are looking at investment as well. So I will say like which you mentioned you are expanding in different countries. Kun countries ma suru bhaisakyo. So we are operating in Brunei, Japan, and Nepal. Brunei ma we are working in all the big schools in there. Naam nadim. Japan ma pani we are working. Japan ma it's Nepalese run schools in there. And in Nepal, 18ta. Okay, so now the plan is to not just capture the market in Nepal, but also go beyond. Yeah. And how difficult it is to get into international market in B2B? It's म कारबारसँग कम्पेयर गर्छु है कारबार बङ्गलादेशमा लन्च भयो दे लन्च द प्रडक्ट एन्ड दे एक्चुअली ग्रु हुन्छ नि बिकज इट्स B2B बट पिपल क्यान डाउनलोड इट एन्ड युज इट इट्स अ B2C काइन्ड अफ प्रडक्ट क्या B2B भने त्यसको लागि देयर इज नो भनौँ न देयर इज नो त्यो वाल टु जम्प के तर के हुँदो रहेछ भन्दाखेरि B2Bमा चाहिँ यु हेभ टु गो देयर यु हेभ टु झन् एजुकेसनमा यु हेभ टु गो देयर त्यहाँ देखाएर होइन यु हेभ टु एक्चुअली टेल देम वाट आर द एडभान्टेजेस अफ युजिङ इट एन्ड यु हेभ टु बिल्ड द ट्रस्ट एन्ड यु हेभ टु एक्चुअली वर्क विथ त्यहाँको फर्स्ट टु 1-2 स्कुल्स एन्ड मेक सम चेन्जेस द्याट विल कन्फिगुरेसन चेन्जेस द्याट विल किनभने द इको सिस्टम आर कम्प्लिट डिफ्रेन्ट द्याट विल फिट देयर एन्ड दिस अ लङ प्रोसेस इट्स अ डन्टिङ प्रोसेस अनि बिङ आउट अफ नेपाल डजन्ट हेल्प अनेस्टली भन्छु बिङ अ प्रडक्ट आउट अफ नेपाल द ब्रान्ड इट सेल्फ डजन्ट हेल्प के होइन अनेस्टली भनेको राम्रो लाग्ला नराम्रो लाग्ला तर द्याट वान थिङ एक्चुली द वे बिकज आई हेभ बिन इन मिडल इस्ट इन्डिया होइन इमर्जिङ नेसन्सको कुराहरू कि अब बाहिर त अहिले त यसो युएसमा त पछि कुरा द्याट ब्रान्ड इट सेल्फ एक्चुली म्याटर्स फर B2B बिकज B2B लट runs on trust. Trust comes from
where are you from होइन अब अरू B2Cमा त कहाँको कम्पनी मतलब भएन नि दे जस्ट डाउनलोड द एप युज इट इट्स गुड अनि फेरि स्कुलमा चाहिँ स्कुल भनेको चाहिँ इट्स रिलेटेड टु डेरा चिल्ड्रेन प्यारेन्ट्स होइन सो द ट्रस्ट फ्याक्टर इज अल्सो रियली इम्पोर्टेन्ट अनि इट्स भेरी हार्ड तर फ्रम लास्ट 3 years वी हेभ लर्न अ लट अफ थिङ्स अनि इट्स वर्किङ आउट इट्स वर्किङ आउट वी फिल द्याट इट्स वर्किङ आउट टेल मी अबाउट दिस लर्निङ एक्सपिरियन्स होइन किनभने अब जुन रेपुटेसन छ नेपालको लागि चाहिँ त्यति ट्रस्ट वर्दी छैन होइन बाहिरको हेर्दाखेरिमा सो फर्स्ट अफ कस्तो खाले रेपुटेसन छ वान होइन सेकेन्ड हाउ डिड यु कन्भिन्स देम टु युज वेदा So India केसमा चाहिँ I went there, is there, they like the product and we are out of Nepal, so they suggested we become an Indian company, honestly, you know? So that's how they look at it. Okay? I know, why if India is only, why would I use a product from Nepal? I know. तर बुढ्नेमा के भन्दाखेरि चाहिँ there was this person who wanted us to compete for a tender त्यहाँको one of the biggest स्कुलमा अनि there were a lot of other companies है a lot of good companies हामी नाम सुनेको अनि at the end it was it's a very premium school होइन हामीलाई एकदम राम्रै working with them is like working with 20 schools in Nepal होइन अनि everybody was interested so त्यहाँ चाहिँ त्यो टेन्डर बिडिङ प्रोसेसबाट सुरु भएको सो 2-3 राउन्ड वी पिच देम दे लुक एट आवर एप इट वाज काइन्ड अफ 3 to 6 4 to 5 होला मन्थ जर्नी रेगुलरली देयर वाज one person that actually knew about our product and then he knew that यता पनि चाहिरहेको छ स्कुलमा and that's how it started. Then we started working with him अरू स्कुलमा जान थाल्यो. Now what we are trying to do is we are trying to use that network to go to nearing countries. You know? That's how things work. Like Japan, it was network. They knew that it was in Nepal, Nepali, and they came to us. Can you do this for our schools? And we did this. So बाहिर जाँदाखेरि चाहिँ we are trying few new ways of reaching the market. I had not say exactly yay nay, it's we are still trying, but there is this person called Edward. Edward Nori is also NYF mentor. Edward is a very genius guy. Nepal, if anybody wants to get consulting on going beyond Nepal, and he came to our office and हाम्रो चाहिँ सेसन्स हुन्छ कि एक्सपर्ट्सहरूबाट लर्न गर्ने कैलाश ताईको हुन्छ प्रोजेक्ट म्यानेजमेन्ट he came to our office and he gave us pretty good ideas जुन हामीले एक्सप्लोर गरेको थिएनौँ होइन अनि now we are trying that as well but we are seeing we are also seeking investment. I say will be totally focused on two things. एउटा चाहिँ leveraging data for providing more value to the customers, अर्को चाहिँ going beyond borders and scaling to other markets. Okay. All the best. चाँडै होस् होइन एकदमै राम्रो होस्. So first त्यो इन्भेस्टमेन्टको कुरा थियो होइन सेकेन्डमा लेट्स टक अबाउट द बोर्ड यु सेड होइन र इन अ वे बोर्डसँग मेन्टरसिप पनि एसोसिएट नै भयो. पहिला बोर्ड नभएको बेलामा वाट वाज द स्ट्रक्चर वर्किङ स्ट्रक्चर एउटा अनि बोर्ड भएपछिको जुन वर्किङ स्ट्रक्चर कस्तो थियो होइन र लर्निङ वाइज लाइक यु सेड सुरुमा त रिस्क पनि उठाएको थियो होइन त्यो तर पछि जब इम्प्लिमेन्ट भयो डिसिजन मेकिङ या काम गर्ने तरिकामा कस्तो डिफ्रेन्स भएको थियो अनि बोर्डको स्ट्रक्चर चाहिँ कस्तो छ इन द सेन्स लाइक वाट गोज इन टु द डिस्कसन द्याट यु हेभ एभ्री मन्थ. सो बोर्ड डाइरेक्टली धेरै इन्भल्भ पनि हुनुहुन्थेन पहिला चाहिँ होइन सो आफ्टर कोभिड थिङ्स स्टार्टेड टु सेभ pretty fast and the team started to go pretty fast. The finances were tight pretty fast when the team grows the finances is tighter, the revenue is bigger. Board ko kaamबाट सुरु भन्दाखेरि चाहिँ दिलीप दाइको चाहिँ his knowledge actually helped us to find out where our problem was के हैन. So नेपालमा मेनली भनेको पैसा उठाउनु प्रब्लम यो थियो अनि he had ideas on how to solve it and we believed on it. अब दाइले भन्ने बित्तिकै इम्प्लिमेन्ट भएन होला but we started building systems that would help us make it better, easier. अर्को सपोर्टमा सपोर्ट वाज अ ह्युज धेरै जस्तो सिआरएमहरूको एमआइएसको प्रब्लमहरू के भन्दाखेरि a lot of things goes into support and if you are doing it manually it doesn't work. You're going to break. If the team is growing, if the support team is growing according to the number of customers, so त्यो साइडमा it was a big help. Then we started then के भयो भन्दाखेरि कम्पनी ठुलो हुन थाल्यो then बोर्ड पुरै इन्ट्रेस्टेड भएर गर्न थाल्नुभएको चाहिँ वी हेभ मन्थली मिटिङ्स कि त्यहाँ चाहिँ दे वान्टेड अब दिस इज नट गन वर्क तिमीहरूले ठ्याक्कै थाहा नै छन् तिमीहरूलाई कम्पनी के भइरहेको छ यु निड इट इन मेट्रिसेस यु निड इन प्यारामिटर्स द्याट यु क्यान क्वान्टिफाई होइन त्यो भन्न थाल्नु भएपछि नाउ वी डिडन्ट ह्याभ चोइस के एउटा सुरुमा त स्ट्रक्चरिङ गर्न पनि 3जनाको युनिट एसओपिस
तिमीले गरेको काम र सञ्जनले गरेको काम चाहिँ सुड नट बी द सेम इट सुड बी डिफ्रेन्ट तिमीले गरेको काम र सञ्जनले गरेको सुजले काम गरेको काम इट सुड बी डिफ्रेन्ट एसओपिज बनाउनु त्यसपछि युनिट नाउ गुड पिपल इन द्याट सबै यङ पिपल भएर हुनु युनिट एक्सपिरियन्स फाइनेन्समा युनिट एक्सपिरियन्स अपरेसन्समा द्याट्स वेयर वी ब्रट इन अल दिस गुड पिपल अल दिस गुड लिडर्स होइन अनि त्यसपछि नाउ निड सेपरेसन अफ डिपार्टमेन्ट होइन सेल्स र अर्को एउटा सिमिलर काइन्ड अफ डिपार्टमेन्ट सुड बी सेपरेट सो द्याट दे ह्याभ देयर ओन एसओपिज त्यसरी गर्दै गर्दै जाँदाखेरि इट बिकेम अ भेरी गुड स्ट्रक्चर के हामी चाहिँ वी स्टिल वर्क इन भेरी फ्ल्याट स्ट्रक्चर धेरै जस्तो स्टार्टअपमा बट देयर इज अ पोइन्ट वेन नाउ द्याट डज नट वर्क है सो यु निड एसओपिजहरू यु निड क्लियरिटी अन वाट यु आर डुइङ वाट द डिपार्टमेन्ट इज डुइङ एउटा डिपार्टमेन्टले अर्कोसँग के एक्सपेक्ट गर्ने कम्युनिकेसन च्यानल कस्तो बनाउने होइन त्यो त्यसपछि गएर चाहिँ कमिङ ब्याक टु द्याट मेट्रिसेस के इफ यु हेभ नम्बर्स यु क्यान मेजर इट हामी त्यो भनिन्छ गरिँदैन तर दिस इज वेयर एक्चुली आवर बोर्ड मेड अ लट अफ इफोर्ट अनि दे एक्चुली गाइडेड अस दे एक्चुली मेड अस डु इट anyways and we are very grateful that they actually came forward and did this for us and our board meeting huncha every Friday our leaders prepare every department go slides and we get हामीले चाहिँ एक्सप्लेन गर्ने दिस थिङ्स आर ह्यापनिङ अब मलाई चाहिँ मेरो साइडको कुराहरू थाहा हुन्छ मेरो लिडर्सहरूबाट उता साइडको सञ्जनलाई सुजलाई अनि वी कम देयर वी लुक एट दिस अनि वाट इज द वे फरवर्ड होइन वाट आर द प्रब्लम्स द्याट वी आर गन फेस नेक्स्ट मन्थ अनि माइट बी दिस इयर होइन अनि वाट आर द चेन्जेस द्याट वी आर एक्सपेक्टिङ नेक्स्ट मन्थ त्यस्तो नै सो वी हेभ लङ टर्म एन्ड सर्ट टर्म भ्यू अब इट्स स्टिल नट पर्फेक्ट बट इट्स चेन्जिङ एकदम फास्ट के सो द्याट इज वाट वी आर सो मोर लाइक bring a structure in the growth only the things that you can measure and quantify is something that you know like okay this is what I have in data now this is how I want to improve it otherwise कुन डिरेक्सनमा इम्प्रुभमेन्ट गरेर हो होइन थाहा पनि हुँदैन सो मार्केटिङमा भन्छ नि आई थिङ्क वाट यु क्यान मेजर यु क्यान ओन्ली इम्प्रुभ वाट यु क्यान मेजर समथिङ लाइक द्याट होइन ओके इन्ट्रेस्टिङ जस्ट बोर्डमा आएर चाहिँ जुन विकली मन्थली जुन मिटिङहरू भयो त्यसले चाहिँ स्ट्राटेजिक डिसिजनमा पनि हेल्प भयो कि ल दिस इज वाट आवर डाटा इज सेङ एन्ड दिस इज वेयर वी वान्ट टु गो अर दिस आर द थिङ्स द्याट वी सुड वर्क अन त्यो त बोर्डको एउटा कोर काम नै त्यही हो वी डिसाइड दिस इयर वी आर ट्राइङ टु डु दिस इभन मार्केटिङमा वी आर गन इन्भेस्ट इन दिस काइन्ड अफ थिङ्स वी आर नट गन इन्भेस्ट इन दिस काइन्ड अफ थिङ्स बाहिर जाने यति बजेट हुन्छ यो गर्ने नगर्ने हामीले यो फिचरहरू बिल गरिदिने यो गर्छौँ यो फिचर बिल गऱ्यो भने वाट इज द एक्सपेक्टेड किनभने डेभलपमेन्टको पनि स्लाइड्स छ त्यहाँ सबैको स्लाइड सो वाट इज द एक्सपेक्टेड टाइम द्याट इट विल टेक अनि वाट इज द एक्सपेक्टेड फाइनेन्सियल एन्ड आउटकम एज वेल एज इम्प्याक्ट टु द होल स्कुलिङ इकोसिस्टम सो त्यो सबै डिस्कस हुन्छ अनि a lot of things should be dropped a lot of new things comes in perspective होइन so त्यसरी हुन्छ it's not 100% again but then it's going but I think it's a continuous learning process so iterative process नै हो कि everything is iterative process अनि I've learned a lot of things I've done MBA working in this company I'm not good at finances still I know I'm being better in operations I'm not good at finances or operations on the area तर you get this knowledge नै बिस्तारै तर a lot of things you learn from the people who have done it is tremendous and that's where the mentorship comes in right so you are getting mentorship from Dilip sir right there are a lot of other mentors so tell me about your experience of mentorship like when did you reach out to people for mentorship was it easy to get like mentors in Dilip sir case he's an investor right so he's mentoring you but apart from those who are not your investor who don't have vested interest in your company how are you getting those mentors and how the mentorship is helping you so अब मेन्टरसिपको केसमा चाहिँ आज से when you talk to people होइन मेन्टरसिप लिनको लागि चाहिँ नेटवर्किङ इज वान थिङ मेन्टरसिप इज अनदर थिङ तिमीलाई केही प्रब्लम भइरहेको छ अनि यु लुक एट पिपल who are हुन्छ नि who have done that अब कोही मार्केटिङ मेन्टर होला कोही एआईको मेन्टर होला अनि यु ट्राई टु रिच देम अनि नाउ नेटवर्कमा यु ट्राई टु प्लग इन हुन्छ नि कहाँबाट यु त्यहाँ पुग्ने भने बिकज यु नो वाट इज द आउटकम भनेर होइन राइट अनि हेभ अ लट अफ रियली गुड मेन्टर्स अब मेन्टर्स भने एज अ मेन्टरै भनेर अब दाइहरू हुन्छ गिभ्स मी भेरी गुड एडभाइस होइन अनि दे हेल्प मी चेन्ज माई पर्सपेक्टिभ पनि होइन दे अल्सो हेल्प मी कनेक्ट विथ बाहिरकोमा सो आई मिट दिस पिपल होइन अब लट अफ पिपल एक्चुली नेपालमा बाहिर पनि होइन आई हेभ मेन्टर्स बाहिरको आउट अफ युएसकोहरू पनि इन्डियामा पनि छ होइन इन्डियामा दे आर भेरी गुड फ्रेन्ड्स मेन्टर्स लाइक सान्तनु होइन यताउता नेपालमा पनि आई हेभ
a lot of good mentors who have done that. And last my के भन्दा it doesn't have to be transactional जहिले पनि. Yeah. You build relationships हैन, not just for transactional value के. Good relationship actually goes a long way. It's humble, approachable. कहिलेकाहीँ problem share गर्नलाई काम लाग्छ. तर if they have that added knowledge, you can actually genuinely tell your problem and not get solution but get the direction toward the solution. It's on you if you take the path or not. And then and I think a lot of founders, entrepreneurs genuinely want to help people to succeed. Right? You'll be surprised, like I had gone to one event in India ma एउटा SAS भूमि भन्ने छ हैन last year गएको थिएँ म. अनि these founders are like billionaire companies, $100 million companies, and they were so easy to approach and easy to talk. In fact, I met some really good friends, and I was like surprised, like how easy and like they were really interested to help me out. In fact, I feel that when you really reach out to people, people respond very positively. Mal 2000, I think 10 ko कुरा होला, probably 2010 मा हैन. त्यो के भएको थियो भने मलाई यता बाहिर पढ्न जाने थियो कि अनि मलाई चाहिँ यो फोटोग्राफी पढ्न मन थियो त्यतिखेर. आई डोन्ट नो व्हाई हैन. अनि मैले के गरेको थिएँ भने अब फोटोग्राफी पढ्न मन छ त करियर कस्तो थाहा छैन. सो आई वेन्ट टु लाइक आई थिङ्क गुगल कि फेसबुक कतातिर होइन. आई सर्च फर द फोटोग्राफर्स इन नेपाल होइन. अनि आई फिगर आउट सम नेम एन्ड देन आई वेन्ट टु फेसबुक. आई सेन्ड देम मेसेजेस हुन्छ नि ल म नेपालबाट अनि आम थिङ्किङ अबाउट स्टडिङ फोटोग्राफी बट आई डोन्ट नो वाट इज द करियर लाइक होइन. अनि इन्ट्रेस्टिङली आई ह्याड गट लाइक रियली गुड रेस्पोन्स एन्ड सजेसन्स. अनि एकजना नेपाली हुनुहुन्थ्यो, उहाँ चाहिँ टोरोन्टोमा फोटोग्राफर हुन्थ्यो, राम्रै प्रोफाइल भएको होइन. अनि उहाँले रेस्पोन्ड गर्नुभएको थियो क्या. अनि लक्किली चाहिँ उहाँ एक्चुली नेपालमा आउनुभएको थियो. अनि उहाँ चाहिँ स्पिच दिन लानुभएको थियो टोस्टमास्टरमा. अनि मैले उहाँलाई भेटाएको थिएँ क्या. एन्ड आई टोल्ड हिम लाइक लङ टाइम अगो आई ह्याड रिटर्न यु मेसेज अबाउट फोटोग्राफी एन्ड यु रेस्पोन्डेड मी. इनफ्याक्ट त्यो ब्याक पनि लाइक सो मेनी people that I've reached out to have responded very like positively and help me out. And I think a lot of people have this constraint that that I don't want to reach out, or I don't know how they will take it, whether they will help me or not. But I think if somebody really wants a mentorship, they should just ask. They should just reach out. As nature, we are humble, I know, and we want to help others. And entrepreneurs are entrepreneur is someone who actually solves problem with a cause for a bigger community, whatever. अनि हामी त वी आर रेडी टु हेल्प. तिमी म भन्यो भने वी आर रेडी टु हेल्प. तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मेन्टरसिपमा एउटा यो प्रब्लम के छ भन्दा लिङ्कडिनमा आई गेट दिस होइन. अब अहिले त आई स्टार्टेड गेटिङ दिस. यस्तो डु यु वान्ट टु बी अ मेन्टर. अनि हामी यति बिजी हुन्छ, देयर आर पिपल हु आर मच बिजियर देन अस. अनि दे जस्ट इग्नोर इट के. सो वाट इज द आउटकम होइन, वाइ आर यु ट्राइङ टु कनेक्ट, वाट इज द सब्जेक्ट टाइटल. इफ यु क्यान टेल इट इन मेल लिङ्कडिनमा देन द्याट मेक्स इट इजियर फर हुन्छ नि. नत्र मिलेन भने म होइन एक्सपर्ट माइट बी आई कनेक्ट माई फ्रेन्ड होइन. देयर इज दिस नेटवर्क नि त्यो अल अफ टाइम्स मलाई मेन्टर गरिदिनुहुन्छ इज the line that I get. I think that's the very wrong way to approach someone for mentorship. Like never ask somebody like, would you be my mentor? And I somebody say ke use go down भने depending on like scenario, you know. Just say if I need somebody help and the only way to connect with them is online, I would just send them email like this is what I need help with, would you be able to like guide me on this one, and it can be like simple question के होइन. तर इन पर्सन जुन इभेन्टहरू हुन्छ नि त्यसको मेरो अप्रोच फेरि फरक छ. And so let's say if I know that I need to talk to this person, that this person can help me out. So I would generally ask for them, say that can I buy you a lunch? होइन. So कुरा किन नेटवर्किङ इभेन्टमा हुन्छ, they have limited time and they're talking with a lot of people and you cannot get their focused attention. So you tell them कुरा गरे होइन, अनि is it possible for me to buy you a lunch भने होइन. अनि most people will say yes. होइन. In fact कोभिडभन्दा अगाडि चाहिँ एकजना एउटा ठुलो इभेन्ट भएको थियो. अनि त्यहाँ चाहिँ नेपालका लाइक द टप हुन्छ नि टाइकुन्स होइन बिजनेस हाउसेसको अनरहरू आउनु भएको थियो होइन. And there was this guy I wanted to learn about delegations because he run a company of 2000 plus people. अनि like
can you imagine like how do you run a company of 2,000 people? How effective your delegation has to be? Ani kura gare last ma chai I asked him like, can I buy you a lunch someday? He agreed. तर हाम्रो मिटिङ चाहिँ भएन किनभने कोभिड भयो त्यसै सबै प्लान चाहिँ क्यान्सल भयो बट आई द्याट हेज वर्क फर मी अ लट अनि कहिले एकदम मेसेज लाइक यु सेड मलाई चाहिँ अब एक्ज्याक्टली त्यसरी मेसेज त आउँदैन होइन तर मेन्टरसिपको बारेमा अलिअलि यु गेट द्याट हिन्ट अनि आई फिल द्याट rather than saying like can you be my mentor you should ask like what is your problem that you have and if they have a solution they will give you the solution otherwise they will point you in the right direction no त्यो नै हो कि त्यो चाहिँ हुँदैन धेरै जस्तो केसमा सो आफ्नो प्रब्लम थाहा भएर मेन्टरसिप गर्नु उनीहरूको एक्सपर्टिज हेरेर लट अफ टाइम्स दे एक्चुअली डु नट नो वाट मैले के गर्छु भन्नु भने कि अनि द्याट इज एक्चुअली नट द राइट वे तिमीलाई भनौँ न नेटवर्कै कुरा गर्दाखेरि नट मेन्टरसिप सो तिमी त एकदम नयाँ हो एनवाइएफमा एकदम नयाँ जस्ट यु हेभ बिन हियर फर 6 months लगभग सो यु आर अल्सो इन टोस्टमास्टर्स होइन अब नासआइटीमा छौ कि छैन थाहा छैन I really recommend NAS idea as well. Yeah, I'm supposed to. I'll join soon. Interesting in network, you're saying. Ani, so what is your experience being a part of? Khas gari we have been a lot engaged in Toastmasters recently and NYF. So you duita ma चाहिँ what is your experience? Ani, what are differences pani? In terms of networking? Networking pani ani what does the value that what does this to bring? As a value to you or your company even. Yeah. So Toastmasters मैले 2012 मा जोइन गरेँ होइन इन्सिडेन्ट थियो एउटा वर्ड क्याम्प इभेन्ट थियो एकजना आउनुभएको थियो सुमन सर इज अल्सो माई मेन्टर होइन अनि उहाँ थ्रु चाहिँ म टोस्टमास्टरमा एसोसिएट भएँ सो आई डोन्ट नो लाइक कस्तो खाले रिलेसन त के थियो बट आई ह्याड नोन सुमन सर अलिअलि अनि एन्ड देन आई जोइन्ड एन्ड देन आई स्टार्ट लर्निङ अबाउट पब्लिक स्पिकिङ अनि त्यसको लिडरसिपको स्किलको कुराहरू पनि त्यहाँ बिस्तारै बिस्तारै रोलहरू लिँदाखेरिमा डेभलप भयो अनि द बिगेस्ट लर्निङ द्याट आई हेभ फ्रम टोस्टमास्टर इज द्याट आई निड टु कन्टिन्युसली लर्न एन्ड इम्प्रुभ इन माई कम्युनिकेसन स्टाइल इफ यु ह्याड मेट मी इन 2012 you'd be surprised like how poor my communication was. If you had met me even before, you'd be like further surprised. Over a period of time, I've improved, but there's still a lot of space where I need improvement. So that's one thing that has happened with me in Toastmaster. Second thing that has happened is meeting a lot of people. And I'm meeting them for public speaking and building my leadership skills. But at the same time, I'm building relationship with them. Right? Like when I started, like 2013, I started my company, officially. Like I could reach out to people, like let's say like Suman sir, there were other people as well, where it would have not been possible for me to connect, right? So I see platform like Toastmasters to, one, improve yourself, at the same time make connections. But the purpose should not be to just make that connection, right? Because what I feel with the networking is it is the value exchange, right? If you're just going there to get value, right? Just like I want to take, it's not going to work, right? Even like in terms of like my mentorship or my the network that I built in Toastmasters, like there are very few people I've reached out to help in my personal life or business, right? But in my speeches, I've reached to a lot of people now, and I've built like some really good connections that if I need help in the future, I might reach out to them, right? So, and there are like a lot of like entrepreneurs, businessmen who are trying to continuously learn and improve, right? And that's where Toastmaster comes in terms of public speaking. So in that way, it has worked. And the good thing is Toastmasters also grew a lot in the last couple of years, right? So let's say if I want to connect with some celebrity in Nepal, right? So I just need to go to one Toastmaster club where there are celebrities, right? If I want to connect with doctors or let's say even educators, right? Like in your case, right? So if I had a business where I'm serving let's say selling Veda, right? Then I would go to a Toastmaster where there are educators there are schools, right? Both the Toastmasters, right? So in that direction, in that way, it has helped a lot. With NYF,
I heard about NYU a long time ago, and I had made my application ready. Pavitra had like said that he would recommend me, and was very kind and generous. But unfortunately, I didn't send my application. I joined like 6 months ago, and so far it has been very helpful. I'm getting new perspective in terms of people. About my circle is a lot Toastmasters, tech, salsa community, where that's also part of my life. Now also has been on the spirituality side, but in terms of entrepreneurship, apart from tech, I didn't have that much big circle. Now in NYEF, I'm meeting industrialists. I'm meeting people who import, who are manufacturing like interesting products in Nepal. People who are into services, right? And variety of like, there's one guy who's into music, right? Yeah. I'm like, so many interesting people, right? And just talking with them, I get, a different kind of energy. So in that way, it has been, very beneficial. But I'm not seeing that as a way where I leverage them in terms of something I need. But I'm getting to know people. I'm building that connections, and if I need help, right? I would reach out to them. But also, I want to be able to provide my value to them, right? Like, if somebody needs help with marketing, I want to help them with the marketing, right? Whatever I have. So I think it goes both ways. How the networking is done. त्यही त नि networking is really interesting. You don't go there to build connections only. You go there. I think it's a little सानो part चाहिँ belonging पनि हो, तर you bring in something as well, okay? Not just उस पनि. अनि यहाँ हाम्रो NYFमा seniors-हरूले पहिला भन्नुहुन्थ्यो कि it's being a part of a networking community is like going to a gym, होइन? You'll not get everything up front, होइन? If you are not gonna commit to yourself, then it's not gonna work. And gym गएर अरूको muscles on आफ्नो बन्दैन. You have to go there. You have to connect with people. You have to be a part of it, and then you'll actually start getting value on it. True. And that is same with a lot of these courses and events that I have taken part in. A lot of people would say, "Your program काम गर्दैन." But I go there as a absorb गर्ने तरिकाले. I go there as an empty bottle, and I'm with the lead up open. A lot of people go there and they just expect everything is given to them, and it doesn't work out. That's one part of being coachable. I also feel with community, you find your tribe. किनभने as an entrepreneur, your journey is so lonely. Like there are so many, like so less people that you can connect with. And they will understand your journey. Even like your parents will not understand, your siblings will not understand, your friends will not understand that journey, right? And you need to talk to somebody, right? So, and I think that's where this community comes in. And I don't know if you know or not, but I had like this private community with some friends. We call blogger group, right? And I didn't know about that. You didn't know that? Okay, so that's I think I have talked about in my podcast. I don't know if I talked about it or not, but a few friends we started, and we were each other's support group. And I think that's where you also find your tribe. That I've seen a lot of things, the network case. I was not NYF involved because like back. I'm saying we applied for this accelerator program called Enterprise Accelerator, run by NYF back then. I'll say it merged with 1-2 also last होइन. अनि त्यो ब्याचमा चाहिँ म अनि इफ यु नो शाश्वत अनि त्यसपछि मनोहर दाई अनि एक्ट 360 अनि देज सन्दीप फ्राइड आइसक्रिम रोल फङ्की डिलाइट भन्ने थियो फङ्की डिलाइट भने फ्राइड आइसक्रिम रोल हामी थिएँ कि ब्याचमा. अनि त्यहाँबाट एनवाइएफको हुँदै आई केम इन्टु एनवाइएफ एन्ड आई गट दिस. तर सुरुमा चाहिँ आई थट इट वाज काइन्ड अफ नेटवर्किङ ग्रुप दिस एन्ड द्याट. तर वेन यु सी एट द लेभल अफ the impact that NYF is making, and NASA is making, we have our say in the government. Young people who say NASA and NYF, but we are doing this NYF startup awards where 4 of the 7 winners got invested, and 5th is on the process, and we are giving platform for them. We are giving voice for young entrepreneurs to make it to the government. And I really feel that if we have a clear vision on what we are trying to do as a group, Toastmasters छुट्टै होला, NYF छुट्टै होला, NASA छुट्टै होला, we can actually make changes. NASA case we did a
very good job म भन्छु है अब I'm not in the board right now तर this organization has done tremendous job within 2 years not even 2 years 1.5 year from working in policy level to a lot of things I don't think 1.5 year पनि भएको छ 1 year पनि भएको छैन जस्तो लाग्यो किनभने म I couldn't be the founding member because I had to go to event बाहिर नि yeah so I think February तिर त होला नि तिमी पनि थियो फर्स्ट टु मिटिङ हो त नि नयाँ साइड हो त नि yeah surprisingly well like I was surprised like how we negotiate with the government and we could get some of our agenda pushed ahead because working with government is there are no experts to tell them that this is right when one expert comes in they are not going to listen when everybody comes in now this is an industry that now you can actually make things move and then त्यो भयो भने चाहिँ now you can actually go there and say these are the things that we need and these are things might be सबै कुरा नपाएला तर this is the way forward and NAS ID has I think can actually set example for other industry groups के आफ्नो फाइदालाई मात्रै काम होइन नेक्स्ट 10 इयर्समा के हुन्छ 5 इयर्समा के हुन्छ सो पोलिसीमा नि आफूलाई फाइदा हुने मात्रै हेर्नु भएन कि a lot of things म बोर्डमा हुँदाखेरि what got के डिस्कस हुन्थ्यो भन्दाखेरि चाहिँ there are 9 10 board members 11 के डिस्कस हुन्थ्यो भन्दाखेरि चाहिँ यो गरौँ न भन्ने कुरा हुन्थ्यो बट देन देयर आर अदर भ्युज के होइन यो त गर्नु हुँदैन सो अहिले बेनिफिसियल देखिएला तर 5 years डाउन द लाइन यसको यो पनि इम्प्याक्ट छ किनभने देयर आर भेरी गुड हेड्स निड टु थिङ्क अबाउट दिस अनि के कुरा गर्ने के कुरा नगर्ने के इभेन्ट गर्ने अनि द वे द्याट डिस्कसन टुक प्लेस वाज इट वाज फर द इन्डस्ट्री कि we are bringing in our own competitors we don't care into the system we are bringing हुन्छ नि हामीलाई नराम्रो हुने कुरा नि हामीले कति एक्सेप्ट गरिरहेको छ तर लङ रनमा हेर्दा के बेनिफिसियल हुन्छ र सर्ट रनमा नि के हुन्छ भने चाहिँ त्यो वेबाट सोच्न थाल्यो किन सिन्डिकेट ग्रुपहरूले चाहिँ आफूलाई फाइदा हुने मात्रै गर्छ कि डजन्ट थिङ्क अबाउट हाम्रो त कोर मिसनै NAS आइडीको चाहिँ अब इट हेज बिन कसरी टु मेक द इकोनोमीलाई नै हेल्प गर्ने यो सेक्टरबाट जुन चाहिँ वर्ल्डभरि नै ठुलो छ हाम्रो चाहिँ स्टिल I think we're doing pretty well in terms of contributing to the economy. We figured out working with IIDS and त्यो पनि कहिले पनि भएन नि त Yeah, like $700 million भन्ने चाहिँ हैन I think it will probably 500 million $500 million industry अहिले I thought 700 I don't know yeah I think I heard 700 anyway but I think there will be so many people that are working as a freelancer पनि नि त हैन उनीहरुको त कति देखिदैन होला हैन but I think it is right now one of the largest contributor for export of services and it has potential to go really big हैन किनभने आईटी को त भर्खर बुम मात्र भइरहेछ नेपालको हैन अब I think this is you will not believe हैन अब I don't want to take name of the company we know है some company got acquired by some Nasdaq listed company अहिले म के भन्छु भन्दाखेरि चाहिँ don't build products for Nepal honestly don't build products for Nepal तर build in Nepal because we have such a great pool of talent उनीहरूलाई राम्रो पे गरे हैन पे $10,000 $20,000 per month हैन जस्ट राम्रो पे गरे हैन they'll stay here they can be trained we have expertise हैन and we can build really good products in here हो market सानो छ we can actually build for other markets तर build in Nepal build for the world I think the mentality should not be that just build for Nepal Nepal the users of Nepal could also be your users हैन but think global think global build think big right but you can build here because you have resources it's cheaper and you can test the market you can test the market you can test a prototype here or त्यो पनि नहुन सक्छ तर that is where you start के अनि यहाँको टिम बनाएर it's easy to go नेपाललाई मात्रै बनाउँछु भन्ने भएछ अहिलेको टाइममा चाहिँ it's pretty hard है to survive अनि given the competition the market size is small you compete on the same pie for the same pie अनि कत्रै छ र pie भन्ने कुरा हो के अनि त्यो भएर चाहिँ you can actually do it companies are proving that things you are proving through Rara Labs Rara teams अनि Codewing is doing it Punit is doing very good job हैन प्रोग्रामिङ भन्ने बित्तिकै Python भन्ने बित्तिकै Punit नाम थाहा नभए नि we know his company Yarsa is doing really good and games global games हैन एता Shopify मा रोशन दाइको कम्पनी रोशन दाइको कम्पनी हैन अनि इभन यार्साको त दुईटा के नेपालको मार्केटलाई दे आर डुइङ भेरी गुड थिङ थ्रु यार्सा टेक हैन नि दे आर प्रुभन बाहिरको मार्केटलाई तर दे आर डुइङ गुड थिङ्स फर नेपाल पनि नेपाली कन्टेक्स्टमा हैन नि एफओन सफ्ट इज डुइङ गुड हैन फुडमान्डो इज डुइङ गुड अनि अब त्यही त नि देयर
मार्केट बाहिर छ यु क्यान बिल्ड थिङ्स त्यहाँको लागि यहीँबाट वी नो लट अफ कम्पनीज नि या जस्ट थिङ्क अलिकति बिग के होइन बिकज हामीले कुनै पनि कुरा हेर्दाखेरिमा बाहिर छ अनि त्यही कुरा चाहिँ नेपालको लागि मात्रै बनाउने भनेर सोचिरहन्छ होइन एन्ड आई थिङ्क वी निड टु चेन्ज द्याट मेन्टालिटी होइन आई थिङ्क बिग वाट एभर यु बिल्ड इन नेपाल इफ इट इज टेक इट इज इज टु गो आउटसाइड होइन जस्तै नेपालमा मानौँ न एउटा कुनै प्रडक्ट्सहरूले चाहिँ अहिले ब्ल्याङ्क्सरको कुराहरू थियो ब्ल्याङ्क्सरलाई त इन्डियामा पनि लगाउन मिल्यो होइन बङ्गलादेशमा पनि लगाउन मिल्यो इभन अरू साउथ एसियन कन्ट्रिजमा लगाउन मिल्यो होइन अब वेस्टमा आइरन उनीहरू के छ मोडल होइन तर त्यहाँ पनि त छिर्न मिल्छ नि डिपेन्डिङ अन लाइक हाउ वेल द एक्जिक्युट अनि तर द ब्यारियर इज नट द टेक्नोलोजी के होइन इट्स सो इजियर टु गो इन्टु द्याट मार्केट होइन सो अलिकति चाहिँ ठुलो चाहिँ सोच्नु पऱ्यो अनि ठुलो त्यही हामीले ठुलो सोच्दैन कि ठुलो सोच्नु पऱ्यो त्यही नै हो म त एकदम बिलिभ गर्छु किन भन्दाखेरि अनि त्यो त्यो भन्छ होइन तर एक्चुली त्यही हो तिमीले अब आज मासुको बारेमा सोचिरहेको छ नि यु इन्ड अप इन केएफसी नि होइन अनेस्टली भने इफ युआर थिङ्किङ अबाउट आइसक्रिम यु इन्ड अप इन बास्किन्स एन्ड रोबिन्स होला कतै होला होइन सिल्क होला होइन त्यही त हो नि लाइफमा भेरी सिम्पल थियो है वाट यु थिङ्क अफ you'll become. And if you think big, you'll become big. If you think small, it's capped right there. And a lot of people, हामीलाई चाहिँ जसरी ट्रेन गराएको छ सोसाइटीले हाम्रो स्कुलिङले we don't think big के thinking big is a crime जस्तो तर at least for me I was grown up in a very good family not good भन्नाले त्यसैन open minded parents होइन they actually let us experiment and all those things म बाहिर पनि जान सक्थेँ तर I stayed here because I met these two very good people who actually we three believed on each other before what we believed on होइन trusted people होइन आँखा चिम्लेर छोडिदिन सक्ने खाली मान्छे हुन्छ नि यु हेभ दिस सिब्लिङ्स होइन मेरो दाइ भाइ देन आई हेभ दिस टु को फाउन्डर्स के आज दिनमा नि आइ एम प्रिटी स्योर जस्तो हार्सी बिहान देल बी देयर के होइन त्यो तरिकाले चाहिँ अनि यु मिट दिस पिपल अनि इफ यु आर थिङ्किङ बिग कोलाबरेटिभली देन द इम्प्याक्ट इज बिगर के And I also feel like it's so easy to get started in Nepal. होइन किनभने खाना बस्नुको समस्या छैन होइन अब स्यालेड नभने कि यु क्यान गो क्वाइट सम टाइम होइन यु क्यान गो फर भेरी लङ टाइम नि नेपालमा त्यो पनि हो होइन यु जस्ट निड टु इफ यु लाइक यु क्यान बिल्ड थिङ्स यु क्यान मार्केट थिङ्स कोलाबरेट विथ द राइट पिपल भने त्यो आई थिङ्क सो इजी जस्तो लाग्छ मलाई अब इट माइट टेक सम नलेज एन्ड एक्सपिरियन्स टु गेट यो प्रडक्ट फिट राइट होइन तर द्याट ह्यापन्स विथ बिल्डिङ प्रडक्ट होइन जस्तै कलेज पढ्दाखेरि पनि कति राम्रो गरेर आउँछ नि त होइन सो आई थिङ्क वी निड टु थिङ्क बिग वी निड टु थिङ्क बिग अनि त्यो थिङ्क बिग चाहिँ आई थिङ्क कल्चरमा पनि अलिकति बिस्तारै आउँदैछ एक्सपेक्टिङ मनी आउट अफ चिल्ड्रेन भन्ने कन्सेप्टबाट वी आर नाउ लेटिङ चिल्ड्रेन डिसाइड फर देयर ओन डिसाइड थिङ्स द्याट दे लाइक होइन इभन कलेजेस आर चेन्जिङ प्रिटी फास्ट स्लो नै होला तर त्यो रेट चाहिँ चेन्ज भइरहेछ अहिले किन भन्दाखेरि एजुकेसन पनि इज चेन्जिङ फास्ट होइन अनि वी आर सिङ भेरी इनोभेटिभ कम्पनीज स्टार्टिङ इन नेपाल नि अहिले होइन धेरै लेभलमा के आई वेन्ट टु दिस वान कल द मड हाउस माटो घर इफ यु रिसर्च अन द्याट उहाँ चाहिँ पहिला इसी मोडको डिरेक्टर अनि त्यो इसी मोडको प्रोजेक्टमा माटो घर बनाउनु पर्दा दे बिल्ड हिज ओन हाउस आउट अफ त्यो त्यहीँको त्यही अनि आई थिङ्क या हि इज अल्सो फिचर्ड इन डाउन टु अर्थ होइन आई वेन देयर डे आफ्टर स्टडी एन्ड इट वाज भेरी गुड के सो हामीले टेक मात्रै इनोभेसन्स भनेर सोध्छ तर इनोभेसन्स आर बिङ अति नै डिफ्रेन्ट टाइम इफ यु लुक एट सन्तोष दाइ द वे इज इनोभेटिङ आवर फुड द्याट एक्चुअली रिलेट्स टु आवर कल्चर बाहिर सेल गर्ने नि त होइन र इज इनोभेटिङ हाम्रो यो मरीदेखि लिएर सबै इन अ डिफ्रेन्ट वे होइन इफ यु लुक एट क्लोदिङमै अहिले हेऱ्यो भने डोचाले दे आर सेलिङ गोराहरूले गोरा भन्दा नमिला टुरिस्टहरूले चाहिँ लाएर हिँड्छ कि हामीले लाएर हिँड्दैन डोचा होइन बिकज ढाकाको बनेको छ होइन हेर्दा राम्रो छ इट इज कम्फोर्टेबल अनि दे आर इनोभेटिङ इन अ डिफ्रेन्ट डिरेक्सन कि अब यु लुक एट डेलस अनि बाहिरबाट आउँछ कि गुलियोवाला दही भरेर होइन देयर अल्सो एनवाई स्टार्ट अफ अवार्डको विनर एलोङ विथ कारवार लास्ट इयर And then if you look at Surya and the way the things that he is doing, now Dallas is a different thing. And then if you look at Snack On, they are innovating in food, like a food Snack On Dallas. So interesting things are happening in Nepal.
तर त्यो भन्दैमा हामीले के भन्न नि मिल्दैन भन्दाखेरि क्वालिटी नराम्रो हुन्छ नि लुक एट स्न्याक अनको प्याकेजिङ होइन आई जस्ट ट्राइड इट यस्टरडे साथीकै हो होइन एडभाइस छ अनि आकाङ्क्षाको त नि आई स इट इन केटिएम फ्रेस इज इनोभेटिभ इन इट सेल्फ है आई डोन्ट नो एबाउट दिस त्यहाँ जाँदाखेरि आई स इट अनि आई 3टाको फोटो खिचेँ पठाएँ एक्चुली आई लाइक इट वाज मिठो नमिठो म अनेस्टली भन्दिनँ तर इट वाज फुलफिलिङ के इट वाज फुलफिलिङ मलाई त्यो फिल भयो कि अनि इट इज सपोज टु बी फुलफिलिङ नि होइन किनभने इट इज फर ट्रेकर्स एन्ड अल दोज थिङ्स अनि डेलिस चाहिँ डेलिस इज रमाइलो खान मिठो छ दे आर एक्चुली अब दे आर ग्रोइङ एज अ प्रडक्ट होइन अनि इफ यु लुक एट नट दिस थिङ्स यु लुक एट पोलिटिक्स पनि people are innovating. Balin is an example. If you look at Santosh, Santosh and wife, he is building this. He's a training center for future politicians. Now we are given. We didn't have that space to innovate. We had to do the things that was supposed to be this way. Now we have. अब इकोनोमी राम्रो भयो वी हेभ द्याट फ्लेक्सिबिलिटी अलिअलि इन्भेस्टमेन्ट पनि आइरहेको छ देन वी हेभ पिपल हु आर एब्रोड होइन एन्ड दे एक्चुली हेभ कम इन दे वान्ट टु ट्राई फ्यु थिङ्स वी हेभ कनेक्सन्स वी हेभ सिन वाट इज ह्यापनिङ अनि यहाँ सुरु गर्नु सजिलो छ तिमीले भन्छ जस्तै देन यहाँ सुरु गर्नु सजिलो छ आई अल्सो थिङ्क द्याट स्टोरिज अल्सो निड टु गेट आउट के किनभने कतिजनालाई ए पोसिबिलिटी छ राम्रै गर्न सकिन्छ भन्ने थाहा पनि छैन क्या मलाई याद छ म वर्डप्रेस कम्युनिटीमा छु अनि वर्डप्रेस कम्युनिटी भनेको नेपालको टेकको बिगेस्ट कम्युनिटी नै हो अनि 2012मा सुरु भएको थियो जसमा म भलन्टियर थिएँ पछि म स्पिकर भएँ म अर्गनाइजिङ टिममा गएँ वी हेभ बिन लाइक कन्टिन्युसली स्पोन्सरिङ त्यहाँको इभेन्ट होइन सो दिस इज अगेन भलन्टियर कम्युनिटी अनि मलाई के याद छ भने जब सुरु गरेको थियो हामीले एक दुईवटा सक्सेस स्टोरी थियो अनि बिचमा एकजना दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो सक्सेस स्टोरी सेयर गर्नुभएको थियो क्या विथ स्ट्याटिस्टिक्स के मेरो यस्तो सेल भएको छ मेरो यस्तो रेभेन्यू भएको छ एन्ड पिपल गट इन्सपायर्ड एन्ड द्याट लेड रिभोल्युसन इन वर्डप्रेस इन नेपाल क्या होइन त्यसपछि सबै मान्छेहरूले चाहिँ एउटा कम्पनी खोल्न थाले होइन प्रडक्टहरू बिल्ड गर्न थाले यस्तो कमाउन सकिँदो रहेछ भनेर होइन अब एउटा बुम भएको थियो होइन फेरि त्यसपछि तल गयो कति होइन तर त्यो एउटा इन्सपिरेसन पनि चाहिन्छ मान्छेलाई कि इट्स अ पोसिबिलिटी होइन अनि लाइक यु सेड हुन्छ नि अघि डेलिस होस् या स्न्याक अन होस् या फेरि अरू कम्पनीजहरू होस् होइन आई थिङ्क दिज आर अल इक्जाम्पल्स अफ लाइक कम्पनीज हु आर इनोभेटिङ and hopefully they will do very well and inspire a large number of people to take on entrepreneurship or see that there's some really good possibility within Nepal. I think the future of the country are entrepreneurs. We are going to make massive change on not just economy, and we are going to make this country better for the next generation. We at least try. And I think a lot of entrepreneurs coming in and पोलिसी लेभलबाट पनि त्यही अनुसारको उस भयो भने चाहिँ इफ यो बेस्ट प्लेस हो कि अब अन्टरप्रेनर्स भइरहेको छ पोलिसी बिस्तारै राम्रो हुँदै गयो भने आई डोन्ट नो आई क्यानट टेल अबाउट पोलिसी त त्यो भयो भने चाहिँ then I think this is a very good country to be in. Yeah, I also feel that entrepreneurs will find a ways to work, right? Because मलाई कस्तो लाग्छ भने by nature, we are who wants to solve problems. Solve problems. And we don't say like we see a problem and we don't stop. Right? We find ways to figure out ways to move around that. I don't know about politics. I don't want to get into like Kiwala, Kosovala. But looking at how things are in Nepal, I know people are going out, but I don't think that being such a negative thing. Of course, resources like the hamper to garasa. But it's also open eyes for many people that okay, jo chan unharlai better equip गर्ने हो resources दिने हो train गर्ने हो I don't know. But I think people will find ways to innovate and make sure the things are running. मैले एक हप्ता दुई हप्ता अगाडि कुरा होला क्या दुईजना दाइसँग कुरा गरेको थिएन both of them are doing exceptionally well. I was trying to get one of them in my podcast. But he's like, no, I don't want to get into podcast right now. And they were so optimistic about the things that are happening in Nepal. And like Nepalको economy को ठाउँमा हेर्दाखेरि पनि अहिले त एकदमै नराम्रै छ होइन तर कति कुरा राम्रो पोजिटिभ भइरहेछ होइन इन्डियामा भइरहेछ चाइनामा भइरहेछ किन मलाई पनि आई फिल द इकोनोमी विल ग्रो जस्तो मलाई लाग्छ होइन इकोनोमी सुड ग्रो त्यो ग्रो हुनैपर्छ अब देयर इज नो वे आउट जस्तो लाग्छ मलाई अघिको एउटा कुरा मलाई सोध्न मन लागिरहेको थियो होइन सो
निर्देश एकदमै इभेन्टहरूमा गएर आउँछ होइन मलाई थाहा अस्ति एउटा बङ्गलादेश दुबईको इभेन्टमा गएको थियो होइन त्यसपछि अहिले यता लन्डनको पनि इभेन्टमा जाने प्लान छ बट आई अल्सो सी यु द्याट यु आर कन्टिन्युसली लर्निङ एन्ड ग्रोइङ कसरी चाहिँ लाइक एज एन अन्टरप्रेन्योर यो एउटा ग्रोथ माइन्डसेट हुन्छ नि मैले सिक्नुपर्छ मैले ग्रो गर्नुपर्छ बिकज इफ यु आर वाट यु आर लेट्स से 1 year ब्याक होइन देन योर कम्पनी इज गोइङ टु गिभ स्ट्याग्नेन्ट होइन यु हेभ टु किप पुसिङ इट सो त्यो कन्टेक्स्टमा चाहिँ लाइक हाउ आर यु ग्रुमिङ योर सेल्फ अनि हाउ आर यु ग्रोइङ एन्ड हाउ इज द्याट इम्प्याक्टिङ योर कम्पनी अब इभेन्ट्सहरूको कुरामा चाहिँ आई हेभ बिन टु एमआइटी बुट क्याम्प अनि इभेन्ट्सहरू एएलपीहरू राइसको होइन के हुन्छ भन्दाखेरि इफ यु डोन्ट सी थिङ्स होइन यु क्यानट इमेजिन के भइरहेछ भने यु विल नट नो द कन्टेक्स्ट के टेक साइडमा चाहिँ आई बिन टु स्लस आई बिन टु जाइटेक्स आई बिन टु अल दिस थिङ्स होइन वेन आई फर्स्ट वेन्ट टु स्लस होइन when I first went to MIT bootcamp, and I met these people very. Well, there are two unicorns out of that batch. Okay? You were in US. Okay. And you Australia. And one unicorn, one building unicorn. You are saying, example is saying, architecture ko software बनाउँदैछ अर्कोले चाहिँ I think it is something related to browser. One is already unicorn, and there are a lot of people. उताबाट यता कनेक्सन आएको छ नेपालमा मेरो देयर इज सम वान मेरो एकदम मिल्ने सायद त्यहीँ बनेको अनि देयर इज वान मेन्टर एआईको हाम्रो लागि होइन मलाई अलिक कुरा गर्दा सो आई मेट दिस पिपल अनि त्यहाँ जानुको पछाडि के थियो भन्दाखेरि इट वाज नट के हुँदो रहेछ एमआइटी बुट क्याम्प त्यो एमआइटीको बुट क्याम्पमा चाहिँ देयर विल बी गुड पिपल के लेभलको पिपल हुन्छ वाट इज देयर माइन्ड्स त्यो इन्ट्रेस्ट भएर गएकोमा इट वाज आई चेन्जिङ के अरे सरी इट वाज लाइफ चेन्जिङ फर मी मैले जे देखेँ त्यहाँ अनि द people I interacted with, the things that I learned in a week period was more than anything I learned before that. A lot of things, how they कसरी plan गर्छ के रहेछ अनि then I went to this kind of आफ्नो personal लागि I went to Slush फिनल्यान्डमा back in 2000 before COVID अनि 2018 मा हो क्या 18 हो कि 17 मा I actually was surprised by what is happening all around the world. We don't even know of technology side ma. Now you can think यस्तो चीज पनि हुँदो रहेछ. You meet these people with big dreams and you actually think उनीहरूले यति सोच्न सक्छ भने मैले किन सक्दैन. You actually do एकै ठाउँमा बसिराख्यो भने न त्यो कुवाको भ्याएको त actually that is real thing के. You don't have to go there and settle there and you can actually go there connect हैन. कति धेरै मान्छे त्यहाँ गएर पनि they actually do not know what is happening के because त्यहाँ पनि कुवाको भ्याएको त हुन सकिन्छ के. इन्स्पिरेसन पनि पाइन्छ जस्तो लाग्छ मलाई अघि भनेको थिएँ नि म एउटा सास भूमि जुन एउटा इन्डियाको इभेन्ट छ अनि नर्मली त पाइरहेको हुँदैन क्या स्पेसल एउटा कनेक्सनबाट चाहिँ मैले त्यहाँ पाएँ होइन अब ही ह्याड बट टिकट बट ही कुडन्ट गो टु द्याट इभेन्ट होइन सो उहाँले चाहिँ आफ्नो टिकट चाहिँ मलाई पास गर्नुभयो अनि आई हेभ हर्ड अबाउट सास भूमि पहिलादेखि नै होइन यो चाहिँ सास कम्पनीहरूको चाहिँ ठुलो इभेन्ट हो अनि एउटा ग्राफ थियो क्या एउटा प्रेजेन्टेसनमा एन्ड द्याट ब्ल्यू माई माइन्ड सो के थियो भने एउटा ग्राफमा पिरामिड थियो पिरामिडमा तलतिर बटम अफ पिरामिड वाज $1 million को ARR भएको होइन एनुअल रिकरिङ रेभेन्यू भएको कम्पनी थियो कि द बटम अफ द पिरामिड सो वी टकिङ अबाउट लाइक 80 लाख 90 लाख हुन्छ नि महिनाको कमाउनु वाज द बटम अफ द पिरामिड होइन त्यसपछि त्यो आई थिङ्क 10 million को थियो होइन सो बेसिकली अलमोस्ट $1 million a month होइन त्यसपछि आई थिङ्क 40-50 त्यस्तै E20 को थियो होइन देन 50 को थियो त्यसपछि 100 million थियो अनि $1 billion थियो कि अनि त्यो सोच्दा त्यो ग्राफ हेरेपछि नि माई टेक अवे वाज आई वाज थिङ्किङ टु स्मल होइन लाइक इन्डियामा हाम्रो नेबर दे आर टकिङ अबाउट $1 billion कम्पनीज होइन त्यहाँ बटम इज लाइक $1 million होइन अनि दिज आर लाइक SaaS which means like they have recurring revenue. It's not a valuations, you know. These are recurring revenue. And like it just blew my mind ki why I'm thinking so small. Like I need to think big. I need to just like whatever I'm doing, I need to change my process, my thinking so that I can go bigger, you know. And that just inspired me, okay? I think I should go to SaaS. Recommend गर है हुन्छ अनि आई थिङ्क इभेन्ट जाने भनेको कहिले यस्तो इन्सपिरेसनले पनि हुन्छ जस्तो लाग्छ क्या हामी वर्ल्ड कप एसिया गएको थियो त हाम्रो वर्ल्ड कप फर्स्ट टाइम वर्ल्ड कप एसिया बङ्गलादेशमा गएको थियो बङ्गलादेश छैन यता ब्याङ्ककमा गएको थियो होइन अनि हामी टिमहरू गएको थियो हामी 5 जना गएको थियो अनि त्यहाँ पनि सेम कुरा क्या होइन लाइक जो स्पोन्सर गरिरहेको छ त्यहाँ दिज आर वर्डप्रेस कम्पनी होइन
like how much money they have invested into that sponsorship. They have got the team. Up to सबै calculate गर्यो भने oh my goodness, like how much they're spending means what must be their revenue. अनि हाम्रो problem के हो? Same resources हो in terms of talent. त्यो barrier भनेको त talent हो नि त हैन. बाकी त अरु कुरा त सेम हो हैन, प्लेटफर्म सेम हो हैन, टेक्नोलोजी सेम हो हैन. त्यसमा we need to start thinking bigger. हैन. सो त्यहाँबाट पनि एकदमै इन्स्पिरेसन चाहिँ भएको थियो मलाई चाहिँ इभेन्ट हेर्दाखेरि. मैले सास तिमीले जसरी भन्यो नि भन्दाखेरि यो के यु लर्न न्यू थिङ्स यु हेभ बिगर ड्रिम्स त्यसमा गएपछि. अनि अब जाइटेक्स गयो अस्ति होइन, जाइटेक्स वी आर इन्भाइटेड टु जाइटेक्स होइन. अनि मैले चाहिँ धेरै ठुलो एक्सपेक्ट गरेको थिएँ बट इट वाज ह्युज. अनि वी मेड अ लट अफ गुड पिपल. अनि मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि आई डोन्ट गो, म ट्राभल गर्छु कि तर म ट्राभल गर्दिनँ. लट अफ पिपल एक्चुअली ट्राभल होइन. म के भन्छु सजेसन के दिन्छु भन्दाखेरि अब समीलाई मैले भन्थेँ कि उसले स्टार्टअप अवार्डमा वन युरोपको टिकट. युरोपै जाने घुम्नलाई नजाऊ, गो टु स्लस. अनि यु वेन्ट टु स्लस अनि इज नाउ सरप्राइज के हुन्छ त्यहाँ. म चाहिँ ठ्याक्कै त्यो एलाइन गर्छु के भइरहेको छ इन्ट्रेस्टिङ भने 1-2 दिन हो त्यो. अनि त्यसपछि इट्स अरू त घुम्ने नै हो नि त. अनि एभ्रीबडी अल त जो नि ट्राभल गर्छ. थाइल्यान्डमा कस्तो कस्तो इभेन्ट भइरहेको, इन्डियामा टाइकनहरू तिमीले भन्छ स्यासफोनहरू भइरहेको हुन्छ, सबै ठाउँमा भइरहेको हुन्छ. नेपालमा बिस्तारै हुँदैछ होइन, नेपालमा चाहिँ बसेन तर हुँदैछ. मलाई त्यो इभेन्ट गराएपछि चाहिँ बेङ्गलोर चाहिँ फ्यु मन्थ बस्नुपर्छ जस्तो पनि फिल भएको थियो क्या. बेङ्गलोर चाहिँ अति पिपल वर सो इजी टु कनेक्ट के, सरप्राइज होइन. बेङ्गलोर यु मुभ इन, यु इन्टर अ क्याफे हैदराबाद र बेङ्गलोरमा, यु सिट इन अ टेबल अनि त्यहाँ एकजना 3जना बसिरहेको छ भने यत्तिकै हाई हेलो गऱ्यो भने you might meet one of the startup co-founders. त्यो पनि भयो त लाइक इन्डियामा चाहिँ कनेक्सन बिल्ड गर्न सो इजी के. दे इन्भाइटेड बेङ्गलोरतिर जाम भनेर होइन. मैले त्यो टिकट किनिसकेको थिएँ होइन. बट लाइक दिस पिपल लाइक $100 million कम्पनीजहरू होला क्या फाउन्डर्स के. एन्ड आम टकिङ विथ देम. हुन्छ नि वाट्सएपमा अहिले कहिले केही हेल्प चाहियो भने मेसेजिङ हुन्छ होइन. एन्ड लाइक इमेजिन द कनेक्सन द्याट यु बिल्ड बट द सेम टाइम द इन्सपिरेसन द्याट यु हेभ. त्यसरी चाहिँ मैले चाहिँ इभेन्टहरूलाई चाहिँ एकदमै लिएर आउँछु. त्यही त यस्तो सानो म सासुमी जानु पर्ला. सासुमी जानु पर्ला. तर म सुरुमा उसमा जाँदाखेरि एमआइटी बुट क्याम्पमा बिल हलेटलाई भेट्दाखेरि युज नि एमआइटीको प्रोफेसर. अस्ति आई वाज इन दिस सेसन अफ फाउन्डर अफ वेज होइन. अब यु थिङ्क अफ इट होइन, फाउन्डर अफ वेज स्पिकिङ राइट देयर, यु आर सिटिङ राइट देयर, यु क्यान कनेक्ट, यु क्यान टक होइन. यो अपर्च्युनिटिज भनेको त न when you really see them in person your perspective changes. They're just that person standing over there होइन. त्यो माइन्डसेट चेन्ज हुन्छ कि तिम्रो. आई थिङ्क उनीहरूको एउटा एडभाइसले नि कति कुरा फरक पर्छ क्या. जस्तै एउटा एडभाइस हामीलाई दिनुभएको थियो होइन, वाज वेन यु बिल्ड समथिङ होइन, थिङ्क वेदर पिपल आर गोइङ टु पे फर इट अर नट होइन. एन्ड त्यो एउटा चाहिँ एउटा गाइडलाइन्सले हाम्रो डिसिजन मेकिङ इन्फ्लुएन्स गर्छ क्या होइन. अनि मलाई अर्को एडभाइस के दिनुभएको थियो भने वेन युर सेलिङ अ प्रडक्ट सुरुमा डोन्ट स्टार्ट विथ चिप. कतिजनाले चाहिँ एकदमै चिप सुरु गर्छ, पछि गएर त्यसलाई इन्क्रिज गर्न होस् या फेरि त्यही कस्टमरलाई त्यसमा अपग्रेड गर्न प्रब्लम हुन्छ होइन. सो लाइक हाउ डु यु फाइन्ड आउट अ गुड प्राइस होइन. सो त्यस्तो दिज एडभाइसेस कम फ्रम अ लट अफ एक्सपिरियन्स होइन. कसैले $100 million कम्पनी चलाइरहेछ भने द एडभाइस द्याट यु गेट यु नो द्याट इट्स कमिङ फ्रम अ लट अफ एक्सपिरियन्स, अ लट अफ लर्निङ होइन. त्यो त यु नट गेट सो इजिली. त्यही भने वी पे सच हेफ्टी अमाउन्ट फर कलेजेस होइन. अनि वी डु नट भ्यालु यो बाहिरको लर्निङ कि. अनि थिङ्स आर चेन्जिङ तर एजुकेसन चेन्ज हुनु पनि इज रियली इम्पोर्टेन्ट. द वे वी एजुकेट नेक्स्ट जेनेरेसन भन्छ. अब त आई थिङ्क हामीले त्यहाँ भन्ने एजमा पुगिसक्यो नेक्स्ट जेनेरेसन भन्ने रहेछ होइन. त्यो पनि हो. अनि आई थिङ्क बिस्तारै इन्डस्ट्रीले पनि इन्फ्लुएन्स गर्नुपर्छ कि एजुकेसनमा. बिकज आवर इन्डस्ट्री इज one of them our industry is very innovative industry and if we do not influence education sector हुन्छ नि एकाडेमिक्स हाम्रो साइडबाट जुन नयाँ साइडले ट्राई गरिरहेको then we will end up with having no good talent to at least for our company पनि अनि no good talent to continue what we are doing के अन्त नि हाम्रो पालामा सबै संसारभरि त्यस्तै थियो कि जहाँ पनि क्लासमै बसेर पढ्ने हो. युएसमै भने नि इन्डियामा भने नि. नाउ थिङ्स हेभ चेन्ज drastically in जता पनि we haven't. We are trying to, we haven't. Nirdesh ko jun entrepreneur journey छ नि. So I'm sure you have learned a lot of lessons होइन. तर you have to distill down let's say 3 lessons that you had to learn होइन. And based on these if you have to start Veda again
Yeah. Okay. What would you do differently? First thing one is I would not build bit for Nepal only. My mindset would be always building for finding problems. एकदम niche problem एजुकेसनमा एकदमै niche. द्याट अलिकति मेजर ठुलो मासहरूलाई थियो भनेर है. अनि अर्को भनेको चाहिँ अब अर्को भनेको चाहिँ आई वुड एक्चुली except co-founders, whoever I hired, I would not hire them based on their talent. I'd hire them based on their commitment to the company, the passion and all those things. त्यसले नै एकदम फरक पार्थ्यो. अनि थर्ड थिङ भनेको चाहिँ आई वुड अब यसलाई भन्न मिल्ला नमिल्ला होइन, तर ल त्यो नभनौँ. इट माइट नट साउन्ड द्याट गुड होइन. तर थर्ड थिङ भनेको चाहिँ आई वुड एक्चुली ट्राई टु रेज इन्भेस्टमेन्ट सुरुमै अलिकति, सो द्याट द प्रोडक्ट वुड मुभ फास्टर. त्यो टाइम चाहिँ छोटो हुन्थ्यो. जस्तो कि जुन कारोबारमा हामी आउने बित्तिकै द पेस वेन्ट स्काई रकेटेड नि, त्यो तिनवटा गर्न ट्राई गर्थेँ म. तर आज चाहिँ आई एम स्टिल ह्याप्पी गिभन वी नेभिगेटेड नेभिगेटेड a situation that was really hard to navigate. And this was not me. This was not me. I was 10%, 20%, whatever. No, might be 5%. This was the team that we have and the team that we built, and the mentors that we have got, the investors that we that trusted us, the family that we grew up with because they supported and they still support us. And the friends that motivated us. And everything worked out. Okay, I think I'm one of those lucky people. भन्छु कि म त अब किन भन्दाखेरि एभ्रिथिङ वर्क आउट पर्फेक्टली तरिकाले नै कि इट हेज टु वर्क आउट के. अनि आई थिङ्क अब लक भन्ने कुरा कतिको रियलमा हुन्छ हुँदैन, बट आई थिङ्क आई गट लक इन द्याट सेन्स होइन. एन्ड आई एम रियली ग्रेटफुल फर एभ्रिथिङ द्याट ह्यापन. अल द बेस्ट वेदाले लिएर. आई होप त्यो इन्टरनेसनल मार्केटमा जुन एक्सपान्सनको प्लान भइरहेछ होइन एकदमै राम्रो होस्, एकदमै ठुलो ग्रोथ होस् होइन. नेपालबाट लाइक एउटा प्राउड हुने प्रडक्ट हुन्छ नि, सबैले लाइक वेदा कहाँको नेपालको भन्ने होस् होइन. सो अल द बेस्ट त्यसको लागि. थ्याङ्क यू सो मच रोशन, एन्ड थ्याङ्क यू फर ह्याभिङ मी इन दिस पोडकास्ट. अनि बेस्ट विसेस फर इभन मोर भ्युवर्स, मोर ग्रोथ अफ दिस पोडकास्ट. थ्याङ्क यू सो मच. थ्याङ्क यू.